Hello friend, as you can see over here, यो कम्प्युटर छ Windows 7 अपरेटिङ सिस्टम हो। सो यसमा देख्न सक्नुहुन्छ यहाँ आई एक्सप्लोरर भन्ने यस्तो एउटा यो इरर जस्तो आइरहेको छ हैन। यसमा चाहिँ अनि रिस्टार्ट नाउ पनि भनेको छ यहाँ र अलिकति कम्प्युटर पनि राम्रोसँग परफर्मेन्स राम्रो छैन यसको। यहाँ हेर्न सक्नुहुन्छ यो प्रोसेसर पनि एकदमै यो फुल देखाइरहेछ कि हामीले केही पनि काम गरेको छैनौँ। प्रोसेसर फुल देखाएको छ, र्याम चाहिँ 66% युज भएको देखाइरहेछ। हामीले प्रोग्रामहरू खासै केही युज गरेको चलाएको छैनौँ। र यसमा तपाईले प्रोपर्टिजमा गएर हेर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ Windows 7 अल्टिमेट छ 32 बिट हो र यो AMD प्रोसेसर हो। AMD Sempron भन्ने यो प्रोसेसर हो। 1GB र्याम छ यसमा, जम्मा धेरै छैन, 1GB र्याम हो। एक्टिभेट छ विन्डोज। अनि त्यसपछि डिभाइस म्यानेजरमा गएर हेर्नुहुन्छ भने अगर स्लो छ कम्प्युटर। सो यो कम्प्युटरमा चाहिँ अब हामीले नयाँ फ्रेस Windows 7 राख्न लागिरहेको छु। Windows 7 फ्रेस इन्स्टल गर्न लागिरहेको छु उडाएर। यहाँ देख्न सक्नुहुन्छ NVIDIA GeForce 7025 को ग्राफिक्स छ भने प्रोसेसर छ AMD Sempron 140 प्रोसेसर छ। यसको ग्राफिक्स कति छ भनेर म देखाउँछु तपाईलाई। अब स्क्रिन रेजोल्युसनमा गएर एडभान्स सेटिङमा गएर हेर्नुभयो भने यसको ग्राफिक्स छ जम्मा तपाईको डेडिकेटेड जम्मा 128 MB छ भने टोटल एभाइलेबल ग्राफिक्स मेमोरी छ 319 MB को टोटल एभाइलेबल ग्राफिक्स मेमोरी छ। सो अब यसलाई हामीले चाहिँ पुरै यसमा चाहिँ आई फिल लाइक यसमा भाइरस पनि हुन सक्छ, पोसिबिलिटी छ भाइरस पनि हुने। र यहाँ देख्नुहुन्छ 500 GB को हार्ड डिस्क हो यो। र यसमा चाहिँ तपाईको हामीले चाहिँ यो देख्नुहुन्छ यहाँ यो पार्टिसन छ, एउटा दुईटा तीनटा चारवटा पार्टिसन हो यो। र यसमा चाहिँ यहाँ देख्नुहुन्छ विन्डोजको लोगो छ। यो विन्डोजको लोगो भनेको मतलब हाम्रो अपरेटिङ सिस्टमको सबै जति पनि चाहिने फाइल्सहरू छ यो त्यो चाहिँ यही ड्राइभभित्र हुन्छ। र हामीले डिलिट गर्ने हामीले चाहिँ राख्ने भनेको चाहिँ यही फाइल हो। यसमा हामीले फेरि न्यू इन्स्टल गर्ने पनि यसमा हो। सो यो सी ड्राइभ चाहिँ हाम्रो फर्मेट गरेपछि चाहिँ यो चाहिँ तपाईको चाहिँ डिलिट हुन्छ सबै। सो त्यसको फर द्याट पर्पज हामीले चाहिँ यो चाहिने फाइल्सहरूलाई चाहिँ सबै हामीले चाहिँ यसलाई चाहिँ एक ठाउँबाट अर्को पार्टिसनमा हामीले सार्नु पर्दछ। यो भयो। सो जति पनि यो प्रोग्राम फाइल्स चाहिँ हाम्रो चाहिँदैन, स्क्रिनसट भयो, सेयर इट। यो यदि चाहिँ हामीले चाहिँ यसलाई हामीले चाहिँ कट गरेर यसरी राइट क्लिक गरेर यहाँ कट गरिदिनुहोस् र चाहिँ अनि कुनै पनि ठाउँमा अब मैले यहाँ पहिले कपी गरेर राखिसकेको छु। देख्न सक्नुहुन्छ यहाँ ब्याकअप भन्ने फोल्डर छ र चाहिँ यहाँ डेस्कटप र पिक्चरको मैले पहिले कपी गरेको छु। यस्तै गरेर चाहिँ अब मैले फेरि अब एउटा फोल्डर बनाउँछु। स्लो छ कम्प्युटर, सो स्लो भइरहेको छ सबै चिज। सी ड्राइभ भनेर चाहिँ एउटा फोल्डर बनाउँछु र म यसमा चाहिँ है मैले यो चाहिँ यहाँ पेस्ट गरिदिन्छु। सो लेट मी पेस्ट ओभर हियर। सो त्यस्तै गरेर चाहिँ तपाईले सबै यो डेस्कटप भयो, डाउनलोड अनि यो डकुमेन्ट्स, म्युजिक, पिक्चर, भिडियोज यो भनेको सबै सी ड्राइभ भित्र हुने चिज हो। यसलाई चाहिँ सबै हामीले चाहिँ DEF अरू सी ड्राइभलाई छोडेर जति पनि अरू पार्टिसन छ त्यसमा चाहिँ हामीले कपी गरेर राख्यौँ भने तपाईको चाहिँ डाटा चाहिँ सेफ हुन्छ। यदि तपाईले इफ यु आर गोइङ टु फर्मेट अ कम्प्युटर फर्मेट गर्न लाउनु भएको छ भने चाहिँ यसरी चाहिँ हामीले ब्याकअप गर्न सक्छौँ। यदि हामी चाहिँ सबै कम्प्युटर हार्ड डिस्क सबै उडाउने, सबै फाइल्सहरूलाई डिलिट गर्ने हो भने त्यस्तो केही प्रब्लम छैन। तर हामीले यदि त्यो फाइल्सहरूलाई चाहिँ बचाउनु पर्ने छ, हामीले त्यसलाई सेभ गर्नुपर्ने छ भने चाहिँ यु मस्ट हेभ निड टु दिस थिङ्स है त। त्यसपछि अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ 8 मिनट्स रिमेनिङ भनेर लेखेको छ। यो सबै यो सी ड्राइभमा चाहिँ अलिकति धेरै फाइल्सहरू भएको कारणले गर्दा चाहिँ कपी हुन टाइम लागिरहेछ। सो यसमा चाहिँ अब म यति कपी भएर सकिसकेपछि Windows 7 पेन ड्राइभको थ्रुबाट होइन यो मसँग चाहिँ एउटा पेन ड्राइभ छ यहाँ देख्न सक्नुहुन्छ। यो यसमा राखेको छु Windows 7 32 बिट भनेर। यो पेन ड्राइभमा चाहिँ मैले बुटेबल पेन ड्राइभ बनाएर राखेको छु यसलाई Windows 7 को। सो यसलाई चाहिँ हामीले चाहिँ कम्प्युटरमा राखेर कसरी यसलाई चाहिँ फ्रेस इन्स्टल गर्ने, पुरानोलाई डिलिट गरेर नयाँ कसरी राख्ने भन्ने चाहिँ यो भिडियोमा चाहिँ म तपाईँहरूलाई बताउन लागिरहेको छु। सो लास्टसम्म चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ कसरी सबै स्टार्टिङदेखि एन्डिङसम्म चाहिँ के गर्नुपर्दछ भन्ने कुरा चाहिँ सबै डिटेलली चाहिँ मैले चाहिँ यो भिडियोमा चाहिँ तपाईँहरूलाई बताउन लागिरहेको छु। सो अहिले चाहिँ यो इट विल टेक सम टाइम टु कपी फ्रम द डेस्कटप एन्ड टु द अनदर पार्टिसन्स, सरी सी ड्राइभ टु अनदर पार्टिसन्स। त्यही भएर चाहिँ सी ड्राइभदेखि तपाईँको ई ड्राइभमा कपी भइरहेछ। अलिकति टाइम लाग्ने भएको भएर चाहिँ अहिले चाहिँ म चाहिँ भिडियो स्किप गरेर यसपछिको प्रोसेस म तपाईँलाई फेरि देखाउँछु। र यदि तपाईँको कम्प्युटरमा
कम्प्युटरमा हार्डवेयरको कुनै पनि समस्या छैन भने चाहिँ यदि तपाईँले चाहिँ फ्रेस विन्डोज इन्स्टलेसन्स विन्डोज फेरि राम्रोसँग चाहिँ फर्मेट गरेर विन्डोज इन्स्टल गर्नुभयो भने चाहिँ तपाईँको कम्प्युटर एकदमै नयाँ जस्तो फास्ट चल्छ। सो यहाँ देख्न सक्नुहुन्छ यो सबै पेन ड्राइभहरूलाई मैले चाहिँ बुटेबल बनाएर राखेको छु। जस्तै फर इक्जाम्पल यो विन्डोज XP को बुटेबल पेन ड्राइभ हो, यो विन्डोज 7 को 32 बिटको बुटेबल पेन ड्राइभ र यस्तै गरी यो विन्डोज 7 को 64 बिटको लागि बुटेबल पेन ड्राइभ बनाएर राखेको छु। यस्तै गरी यो विन्डोज 10 को लिगेसी बायोसको लागि चाहिँ यो बनाएको हो भने अर्को चाहिँ विन्डोज 10 को UEFI बायोस मोडमा बनाएको पेन ड्राइभ हो। यसमा चाहिँ सफ्टवेयर राखेको छु मैले हैन, यसमा यो दुईटामा चाहिँ सफ्टवेयरहरु छ। त्यस्तै गरी एउटै पेन ड्राइभमा पनि तपाईले विन्डोज 7 पनि र विन्डोज 10 पनि मल्टिपल अपरेटिङ सिस्टम पनि तपाईले चाहिँ बुटेबल पेन ड्राइभ बनाएर राख्न सक्नुहुन्छ र यस्तै गरी विन्डोज 10 UEFI अर्को पनि मैले बनाएर राखेको छु। सो यो बनाउने कसरी भनेर चाहिँ तपाईले यदि सिक्न चाहनुहुन्छ भने तपाईले मेरो यो भिडियोको सजेस्टेड लिंकमा गएर आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसमा मैले चाहिँ सबै हाउ टु मेक अ USB बुटेबल पेन ड्राइभ भनेर चाहिँ भिडियो बनाएको छु। त्यो भिडियो हेरेर तपाईले चाहिँ यसरी बुटेबल पेन ड्राइभ कसरी बनाउने भनेर पनि तपाईले सिक्न सक्नुहुन्छ। सो अब चाहिँ देख्न सक्नुहुन्छ जम्मा 25 सेकेन्ड्स रिमेनिङ छ यो कपी कम्प्लिट हुनको लागि। सो फर सेफ्टी पर्पज यो तपाईको जुन यो पार्टिसन छ यो हामीले चाहिँ राख्ने भनेको C ड्राइभमा हो, तर एज अ वाइल फर्मेटिङ तपाई कन्फ्युज हुन सक्नुहुन्छ। सो त्यही भएर चाहिँ कुन पार्टिसनमा यदि झुकेर चाहिँ तपाईले चाहिँ यो एमा नगरेर एमा डीमा ईमा अथवा अरु एफमा गरिदिनु भयो भने तपाईको चाहिँ त्यहाँ भएको सबै फाइल्सहरु अटोमेटिकली तपाईको डिलिट हुन्छ, सो त्यही भएर चाहिँ त्यसको लागि चाहिँ फर द सेफ्टी पर्पज यो C ड्राइभलाई चाहिँ एउटा नाम दिनुस्। जस्तो मैले यहाँ OS भनेर एउटा चाहिँ नाम दिएको छु। अनि त्यसपछि चाहिँ so you can identify whether it is a Windows partition or other partitions भनेर तपाई आइडेन्टिफाई तपाई ढुक्क हुन्छ यसरी। सो यसलाई चाहिँ तपाईले एउटा नाम दिनुस् हैन, सिस्टम अथवा OS के भनेर नाम दिनुस्। नत्र भने तपाईले यतिको चाहिँ फोटो क्याप्चर गरेर राख्नुस्। फोटो खिचेपछि र पछि व्हाइल फर्मेटिङ त्यतिबेला चाहिँ तपाईले चाहिँ त्यो हेर्नुस् कुन पार्टिसनमा हाल्नु चाहिँ इन्स्टल गर्ने हो, किनकि मोस्ट अफ द केसमा कहिले चाहिँ एक्सिडेन्टली तपाईको अर्को पार्टिसनमा फर्मेट हुन जान्छ, जस कारणले गर्दा अरु पार्टिसनको फाइलहरु कम्प्लिटली डिलिट हुन्छ। त्यही भएर चाहिँ त्यो एकदमै रिस्क हो त्यो भनेको चाहिँ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ एकदमै सेफ्टी भएर चाहिँ काम गर्नुपर्दछ। सो यति गर्नु भएपछि अब चाहिँ अब यसमा चाहिँ केही पनि छैन। अब वी क्यान डु फर्मेट देख्न सक्नुहुन्छ। अब डकुमेन्ट्सहरु, अब म्युजिक, पिक्चर, भिडियोज डाउनलोड। सो स्लो छ कम्प्युटर, डाउनलोडहरुमा डेस्कटपमा त्यस्तो अब कुनै पनि इम्पोर्टेन्ट फाइलहरु छैन। सो वी क्यान फर्मेट इट नाउ इजिली। सो यसपछि अहिले काटेर यसलाई शट डाउन गरिदिनु भयो हुन्छ। कुन राख्दै हुनुहुन्छ त्यही पेन ड्राइभ तपाईले चाहिँ आफ्नो USB को कम्प्युटरको USB मा तपाईले चाहिँ राख्नु पर्दछ। आई रिकमेन्ड तपाईलाई म कुन रिकमेन्ड गर्न चाहन्छु, अगाडिको USB मा तपाईले नराख्नुस् हैन। अगाडिकोमा चाहिँ देखाउ त्यहाँ अगाडि यो अगाडिको USB मा तपाईको भोल्टेज अलिकति कम आएको हुन्छ। सो अगाडिको USB मा तपाईले बुट गर्दाखेरि चाहिँ पेन ड्राइभलाई चाहिँ यसमा अगाडिकोमा नराख्नुस्। जस्तो यो पछाडी तपाईको जुन USB पोर्ट छ, USB पोर्ट चाहिँ यो चाहिँ तपाईको मदरबोर्डसँग डाइरेक्ट एट्याच हुन्छ भने अगाडिको USB पोर्ट भनेको चाहिँ केबलको थ्रुबाट एट्याच हुने हो त्यो भनेको चाहिँ। सो त्यसमा चाहिँ अलिकति पावर भोल्टेज चाहिँ हल्का चाहिँ फ्लक्चुएट हुन सक्छ राम्रोसँग चाहिँ। र तपाईको डाटा ट्रान्सफर रेट जुन हुन्छ त्यो चाहिँ पछाडिको USB मा बढी हुन्छ एज कम्पेयर टु फ्रन्ट USB पोर्ट। सो जहिले पनि USB लाई चाहिँ तपाईको विन्डोज इन्स्टल गर्ने बेलामा पछाडिकोमा चाहिँ राख्नु होला भने ल्यापटपमा पनि त्यस्तै गरेर तपाईले हेरेर कुन चाहिँ छ अगाडि त्यही राख्नु होला। सो यसरी तपाईले चाहिँ कम्प्युटर शटडाउन गरिसकेपछि तपाईले यसरी पेन ड्राइभलाई चाहिँ तपाईले चाहिँ पछाडिको USB मा यसरी राख्नु पर्दछ। अब हामीले जब पेन ड्राइभ हामीले पछाडि बुटेबल पेन ड्राइभ हामीले पछाडि राखेपछि तपाईले कम्प्युटरलाई अन गर्नुस्। ल अन गर्ने बित्तिकै किबोर्डमा F2 र डिलिट बटन दबाउनुस् कन्टिन्युअसली, F2 र डिलिट बटन। यसपछि तपाईको बायोस मोडमा तपाईको कम्प्युटर बायोस मोडमा जान्छ। F2 र डिलिट बटन देख्नुहुन्छ प्रिपेयर टु इन्टर मेनु भनेर। त्यसपछि तपाईको चाहिँ यस्तो अप्सन आउँछ हैन। सो यो भनेको बायोस मोड हो र यसमा गएर तपाईले अब
बुट मोड चेन्ज गर्नुपर्ने हुन्छ हामीले चाहिँ बुट फ्रम पेन ड्राइभ बुट फ्रम युएसबी पेन ड्राइभ गर्नुपर्ने हुन्छ किनकि बाई डिफल्ट तपाईँको बुटिङ चाहिँ हार्ड डिस्कबाट भइरहेको हुन्छ बाई डिफल्ट तपाईँको हार्ड डिस्कलाई भएको हुन्छ हार्ड डिस्कको ट्र्याकलाई हामीले चेन्ज गरेर पेन ड्राइभको ट्र्याकमा हामीले लानुपर्दछ त्यसको सेटिङ चाहिँ अब त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसलाई चाहिँ तपाईँले एडभान्स बायस फिचरमा जानुहोस् होइन यो तपाईँको चाहिँ यो फेरि तपाईँको सेटिङ चाहिँ एकर्डिङ टु द मदरबोर्ड हुन्छ मदरबोर्ड अनुसारको यो सेटिङ हुन्छ हल्का चेन्ज हुन्छ मदरबोर्ड अनुसार मदरबोर्डको म्यानुफ्याक्चर अनुसार यो चेन्ज हुन्छ बट एउटामा तपाईँले राम्रोसँग जान्नुभयो भने चाहिँ अरूमा पनि अलमोस्ट सेटिङहरू गर्न सक्नुहुन्छ त्यस्तै हुन्छ सिमिलर नै हुन्छ सो एडभान्स बायस फिचरमा हामीले इन्टर गरेपछि यहाँ देख्न सक्नुहुन्छ हार्ड डिस्क बुट प्रायोरिटी भन्ने छ यहाँ होइन हार्ड डिस्क बुट प्रायोरिटीलाई इन्टर गर्नुहोस् र त्यसपछि देख्न सक्नुहुन्छ फर्स्टमा छ WDCको 500 GB को हार्ड डिस्क छ यहाँ WDC भनेर 500 GB को हार्ड डिस्क हो यो र सेकेन्ड छ तपाईँको 4 GB को जेट फ्ल्यास ट्रान्सकेन भन्ने तपाईँको यो 4 GB को चाहिँ पेन ड्राइभ हो यो चाहिँ पेन ड्राइभ हो सो 1 नम्बरमा चाहिँ हार्ड डिस्क छ 2 नम्बरमा पेन ड्राइभ छ सो हामीले चाहिँ अब चाहिँ 1 नम्बरमा चाहिँ पेन ड्राइभलाई राख्नुपर्छ भने नम्बर 2 लाई चाहिँ तपाईँको हार्ड डिस्क राख्नुपर्ने हुन्छ र त्यसको लागि के गर्नु त भन्दा चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ चेन्ज प्रायोरिटी भन्ने छ यहाँ चेन्ज प्रायोरिटी भनेर पेज अप अथवा पेज डाउन अथवा प्लस माइनस गरेर हामीले चाहिँ प्लस माइनस गरेर हामीले यो भ्यालुजलाई चेन्ज गर्न सक्छौँ जस्तो लागि हामीले मैले यहाँ तपाईँको देखाउँछु प्लस बटन अथवा चाहिँ यहाँ पेज अप पेज डाउन भन्ने छ होइन पेज अप पेज डाउन अथवा प्लस माइनस यहाँ देख्नुहुन्छ मैले अब पेज अप गरेँ भने यो पेज तल गयो फेरि माथि गयो होइन त्यही भएर अब फेरि यो WDलाई फेरि मैले पेज डाउन गरेर प्लस भयो अब देख्न सक्नुहुन्छ यति गरेपछि 1 नम्बरमा हाम्रो चाहिँ अब पेन ड्राइभ आयो होइन एज अ हार्ड डिस्क यसलाई सम्झिन्छ कम्प्युटरले एज हार्ड डिस्क भनेर यसले बुट गर्छ र नम्बर 2 मा छ हार्ड डिस्क यो सेटिङ चाहिँ हाम्रो ओके भयो र अब त्यसपछि पनि अरू पनि कुनै अरू पनि सेटिङ हुनसक्छ होइन यसले चाहिँ फर्स्ट बुट डिभाइसलाई हामीले चाहिँ युएसबीमा पनि राख्न सक्छौँ हामीले युएसबी हार्ड डिस्क भनेपछि ल अहिले चाहिँ एज हार्ड डिस्कमै राखौँ फर्स्ट बुट डिभाइस हार्ड डिस्कलाई राखौँ र अरू पनि त्यस्तो कुनै सेटिङहरू छ भने चाहिँ हामीले हेर्न पर्ने हुन्छ बट आई थिङ्क अब चाहिँ त्यस्तो सेटिङ छैन जस्तो छ सो यति गरेपछि तपाईँले F10 यहाँ देखाउँदा F10 लाई प्रेस गर्नुहोस् अनि यहाँ देख्न सक्नुहुन्छ सेभ टु सिमोस एन्ड एक्जिट भनेको छ यसलाई चाहिँ वाइमा छ अब इन्टर दबाइदिनुहोस् इन्टर बटन दबाइदिनुहोस् अब तपाईँको कम्प्युटर रिस्टार्ट हुन्छ र यदि सबै सेटिङ ओके छ भने अब पेन ड्राइभबाट यसले बुट गर्न थाल्छ अब केही पनि प्रेस नगर्नुहोस् त्यत्तिकै छोडिदिनुहोस् कम्प्युटरलाई लेट्स सी होइन अब के भन्छ त्यहाँ लोडिङ अपरेटिङ सिस्टम भनिरहेछ तपाईँको विन्डोज इज लोडिङ फाइल्स भनेर चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पेन ड्राइभबाट अहिले अब सफ्टवेयर लोड भइरहेको छ पेन ड्राइभबाट हाम्रो चाहिँ अपरेटिङ सिस्टम न्यू इन्स्टल हुनको लागि यो जुन चाहिने प्रोग्रामहरू अहिले लोड भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ विन्डोज इज लोडिङ फाइल्स भनेर चाहिँ विन्डोज 7 को लागि यस्तो छ भने विन्डोज 10 को लागि फेरि अलिकति अर्कै सिस्टमको देखाउन सक्छ विन्डोजको लोगो देखाउँछ त्यसमा चाहिँ सो यदि त यो तपाईँको टाइम कति लाग्छ भनेर चाहिँ तपाईँलाई जान्न चाहनुहुन्छ भने चाहिँ एकर्डिङ टु तपाईँको हार्डवेयर कम्प्युटरको हार्डवेयर कति छ होइन तपाईँको ऱ्याम कति छ प्रोसेसर कति कुन हो i3 i5 कुन जेनेरेसनको हो त्यसमा डिपेन्ड गर्छ कि तपाईँको हार्ड डिस्क एसडिडी हो कि एसएसडी हो होइन सबै कुरामा डिपेन्ड गर्छ तपाईँको चाहिँ यो फर्मेट हुने कति टाइम लाग्छ भन्ने कुरा चाहिँ तपाईँको सबै हार्डवेयरमा डिपेन्ड गर्ने कुरा हो नर्मल्ली आधी घन्टादेखि 1 घन्टासम्म चाहिँ यो प्रोसेस सबै कम्प्लिट हुन्छ सो अब देख्न सक्नुहुन्छ यति गर्नुभएपछि तपाईँको चाहिँ यस्तो डायलेक्ट बक्स इन्स्टल विन्डोज भनेर चाहिँ ल्याङ्ग्वेज टु इन्स्टल इङ्ग्लिस एचडिटीलाई यतिकै छोड्नुहोस् होइन यस्तो डायलेक्ट बक्स यस्तो आउँछ त्यसपछि चाहिँ ल्याङ्ग्वेज टु इन्स्टल भन्ने छ अनि टाइम एन्ड करेन्सी फर्मेट भन्ने छ होइन यो चाहिँ तपाईँले चाहिँ सेटिङ्स चाहिँ पछि पनि चेन्ज गर्न सक्नुहुन्छ यसको लागि केही टेन्सन छैन सो यसमा चाहिँ अब नेक्स्ट गरिदिनुहोस् यति गर्नुभएपछि अब इन्स्टल नाउ भन्ने अब देख्न सक्नुहुन्छ सो यसमा चाहिँ क्लिक गर्नुहोस् त्यसपछि डिस्प्लेमा देख्न सक्नुहुन्छ सेटअप इज स्टार्टिङ भनेर भनिरहेको छ देखाइरहेको छ र अब तपाईँको थुप्रै भर्जनमा छ यो एउटा विन्डोज 7 स्टार्टर छ विन्डोज 7 होम बेसिक छ होम प्रिमियम प्रोफेसनल अल्टिमेट तर मोस्टली युज हुने भनेको चाहिँ अल्टिमेट हो हामी नेपालको कन्टेक्स्टमा चाहिँ मोस्टली युज हुने भनेको चाहिँ अल्टिमेट हो र यो आर्किटेक्चर x86 भनेको चाहिँ यो 32 बिट हो
होइन x64 पनि हुन्छ। x64 भनेको मतलब चाहिँ 64 बिटको अपरेटिङ सिस्टम हो भने x86 भनेको चाहिँ 32 बिट हो र यो पुरानो कम्प्युटर हो। सो यसमा चाहिँ 32 बिट नै सुट हुन्छ। सो आई एम गोइङ टु इन्स्टल 32 बिट विन्डोज 7 अल्टिमेट। सो यति यहाँ क्लिक गर्नु भइसकेपछि अब नेक्स्टमा क्लिक गरिदिनुहोस् र त्यसपछि आई एक्सेप्ट द लाइसेन्स टर्म्स भन्ने छ। यसमा चाहिँ त्यो चेक बक्समा चाहिँ क्लिक गरिदिनुहोस्, यहाँ राइट आउँछ। त्यसपछि यहाँ नेक्स्ट गरिदिनुहोस् र त्यसपछि अब अपग्रेड र कस्टम भन्ने आउँछ। यसमा चाहिँ हामीले चाहिँ कस्टममा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। कस्टममा क्लिक गर्नुहोस् र कस्टममा क्लिक गरेपछि देख्न सक्नुहुन्छ अनएलोकेटेड स्पेस होइन तपाईँको सी ड्राइभ यो भनेको सी ड्राइभ हो, यो डी ड्राइभ, ई ड्राइभ, एफ ड्राइभ। सो अब अघि मैले तपाईँलाई भने जस्तै अघि मैले यहाँ सी ड्राइभलाई मैले ओएस भनेर नाम दिएको थिएँ। सो अब चाहिँ केही पनि कन्फ्युजन हुँदैन, यसमा चाहिँ हामीले इन्स्टल गर्न सक्छौँ हाम्रो विन्डोज 7। सो अरू चाहिँ तपाईँको एचएटी यत्तिकै छोडिदिनु भयो हुन्छ। यो अरू पार्टिसनहरू हो, सिडिई हो। सो यसको लागि चाहिँ टोटल साइज चाहिँ 39.5 MB छ, बट अलिकति यसको लागि अलिक धेरै MB भएको भए अलि धेरै 39.5 GB छ र यसको टोटल साइज। बट अझै धेरै भएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो, किनकि धेरै प्रोग्रामहरू इन्स्टल गर्नलाई ठाउँ अलिक धेरै हुन्थ्यो। बट हामीले चाहिँ अरूमा चाहिँ धेरै भएको भएर चाहिँ अरूमा चाहिँ यो फाइल्सहरू भएको भएर यतिकै गर्नुपर्ने भएको छ। सो अब यसलाई चाहिँ ओएस भन्नेमा क्लिक गर्नुहोस् र त्यसपछि चाहिँ यसलाई डिलिट गरिदिनुहोस्। यसलाई चाहिँ डिलिट अथवा फर्मेट गरे पनि हुन्छ होइन। म चाहिँ डिलिट गर्छु। डिलिट गर्नुभएपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको अनएलोकेटेड स्पेस भनेर देखाउँछ होइन। अनएलोकेटेड स्पेस भने 39.5 GB। अहिलेको ओएस पनि त्यही थियो अनि फ्री स्पेस चाहिँ अलिकति कम थियो, अब चाहिँ तपाईँको फुल देखाउने भयो। सो यसैमा चाहिँ तपाईँ हामीले विन्डोज 7 इन्स्टल गर्ने हो। यसैमा चाहिँ हामीले चाहिँ विन्डोज 7 इन्स्टल गर्ने हो। सो यहीँ क्लिक गर्नुहोस्। यदि झुकेर अरूमा क्लिक भयो भने तपाईँको सबै उड्छ डाटाहरू। सो यसमै क्लिक गर्नुहोस् र अब नेक्स्ट प्रेस गरिदिनुहोस्, नेक्स्ट बटनमा क्लिक गरिदिनुहोस्। अनि अब यहाँ तपाईँको थुप्रै अप्सनहरू, थुप्रै तपाईँको स्टेप्सहरू छ देख्न सक्नुहुन्छ। अब केमा चाहिँ इन्स्टलिङ विन्डोज भनिरहेछ र द्याट्स अल द इन्फर्मेसन वी निड राइट नाउ, योर कम्प्युटर विल रिस्टार्ट सेभरल टाइम्स ड्युरिङ इन्स्टलेसन भनेको छ। तपाईँको इन्स्टलेसन गर्ने प्रोसेसमा चाहिँ कम्प्युटर चाहिँ धेरै पटक चाहिँ रिस्टार्ट हुनसक्छ भनिरहेको छ। र यो सुरुको स्टार्टिङ फर्स्ट स्टेप कपिङ विन्डोज फाइल्स चाहिँ तुरुन्तै हुन्छ र त्यसपछिको चाहिँ नम्बर सेकेन्ड स्टेज छ जुन एक्सपान्डिङ विन्डोज फाइल्स भन्ने, यो चाहिँ 0-1% हुँदै 100%सम्म चाहिँ यो हुनुपर्दछ। र सबैभन्दा बढी टाइम लाग्ने स्टेज भनेकै यो सेकेन्ड स्टेज हो। सबैभन्दा बढी टाइम लाग्ने भन्ने चाहिँ तपाईँको जति पनि यो विन्डोज फाइल्सहरूलाई कपी गरिरहेको हुन्छ हार्ड डिस्कमा त्यसको लागि चाहिँ यो टाइम लाग्ने हो। र त्यसपछिको 3टा स्टेज जुन इन्स्टलिङ फिचर्स र इन्स्टलिङ अपग्रेड्स र अर्को कम्प्लिटिङ इन्स्टलेसन, यो 3टा स्टेज पनि तपाईँको चाँडै कम्प्लिट हुन्छ। बट सबैभन्दा बढी टाइम लाग्ने स्टेप्स भनेको तपाईँको चाहिँ यो सेकेन्ड नम्बरको एक्सपान्डिङ विन्डोज फाइल्स हो। देख्नुभयो बिस्तारै 10%, 11% हुँदै बढ्दै गइरहेछ। यो 100% जति हुनु भएपछि बल्ल अरू स्टेजहरू फेरि 3rd स्टेपमा 4th स्टेजमा जाने गर्दछ। सो इट विल टेक सम टाइम, द्याट्स वाइ I gonna skip some portion of this video and later on I will again show you. So देख्न सक्नुहुन्छ अब चाहिँ यो एक्सपान्डिङ विन्डोज फाइल्स चाहिँ कम्प्लिट हुन लागिरहेको छ, 95% भइसकेको छ। सो देख्न सक्नुहुन्छ एक्सपान्डिङ विन्डोज फाइल्स पनि कम्प्लिट भएर इन्स्टलिङ फिचर चाहिँ एकै तुरुन्तै तपाईँको धेरै 2 सेकेन्डमै भइसकेको थियो। इन्स्टलिङ फिचर चाहिँ विदिन अ फ्यु सेकेन्ड्समै इन्स्टलिङ फिचर्स भएर अब इन्स्टलिङ अपडेट पनि कम्प्लिट भइसक्यो। अब लास्ट तपाईँ कम्प्लिटिङ इन्स्टलेसनमा छ र अब चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ अब 10 सेकेन्डमा चाहिँ अटोमेटिक रिस्टार्ट हुन्छ, अथवा तपाईँले यहाँ क्लिक गरेर रिस्टार्ट पनि गर्न सक्नुहुन्छ आफै पनि। रिस्टार्ट हुने बित्तिकै तपाईँले चाहिँ यो पेन ड्राइभलाई निकालिदिनुपर्छ है। र यदि तपाईँले चाहिँ पेन ड्राइभ निकाल्न टाइम लगाउनु भयो भने चाहिँ फेरि स्टार्टिङ लेभलदेखि नै फर्मेटिङ विन्डोज इन्स्टलेसन सुरु हुन्छ। सो तपाईँले ठ्याक्क त्यो विदिन अ सेकेन्ड्स पेन ड्राइभलाई निकालिहाल्नुपर्ने हुन्छ। र अब चाहिँ तपाईँलाई पेन ड्राइभको हेल्प चाहिँदैन,
यो सबै चाहिने फाइल्सहरू चाहिँ अब पेन ड्राइभबाट चाहिँ कम्प्युटरको हार्ड डिस्कमा कपी भइसकेको छ। अब सबै प्रोसेसहरू चाहिँ त्यसैबाट गर्छ र अझै पनि यो तपाईँको कम्प्लिटिङ इन्स्टलेसन नै छ यो। र अब नेसेसरी फाइल्सहरू चाहिँ सबै कम्प्युटरको हार्ड डिस्कमा कपी भइसकेको छ र अब चाहिँ त्यसैबाट चाहिँ त्यो फाइल्सलाई युज गरेर अरू प्रोसेसहरू अगाडि बढाउँछ कम्प्युटरले। अब चाहिँ पेन ड्राइभको चाहिँ जुन हाम्रो जुन बुटेबल विन्डोज 7 को विन्डोजको पेन ड्राइभ छ अब चाहिँ त्यो चाहिँ नेसेसरी हुँदैन यहाँ। अब चाहिँ फर्मेटको लागि एकचोटि फर्स्ट रिस्टार्ट हुनुभन्दा अगाडि मात्रै चाहिने हो। त्यो रिस्टार्ट भइसकेपछि चाहिँ तपाईँले पेन ड्राइभ निकाल्न सक्नुहुन्छ। सो तलबाट तपाईँ देख्न सक्नुहुन्छ एउटा चाहिँ यो नम्बर 1 मा छ यहाँ कलेक्टिङ इन्फर्मेसन, नम्बर 1 मा छ कलेक्टिङ इन्फर्मेसन भने नम्बर 2 मा छ नम्बर 2 मा छ इन्स्टलिङ विन्डोज। सो नम्बर 1 कलेक्टिङ इन्फर्मेसन चाहिँ सबै कम्प्लिट भइसकेको छ र नम्बर 2 पनि कम्प्लिट भयो। यसरी चाहिँ तपाईँ आफै यो चाहिँ कम्प्लिट भएको होइन, यो चाहिँ ग्राफिक्स इन्स्टल भइरहेको अटोमेटिकल्ली विन्डोजबाटै ग्राफिक्स इन्स्टल भइरहेको भएर जिपिक्क तपाईँको चाहिँ यो एकछिनलाई मोनिटर अफ हुन्छ ग्राफिक्सले गर्दा चाहिँ। र देख्न सक्नुहुन्छ 2 नम्बर चाहिँ इन्स्टलिङ विन्डोज चाहिँ अझै पनि यति लामो, अझै पनि यो भाग चाहिँ यो कम्प्लिट हुनुपर्छ यो टोटल कम्प्लिटली पुरा हुनलाई। र यदि तपाईँको चाहिँ ग्राफिक्स अटोमेटिकल्ली विन्डोजले नै लिन सकेन भने चाहिँ छुट्टै तपाईँको चाहिँ ड्राइभर प्याक अथवा यो कम्प्युटरको हार्डवेयर अनुसार ग्राफिक्स सफ्टवेयर डाउनलोड गरेर कम्प्युटरको जुन मोडल छ त्यही अनुसारको ग्राफिक्स डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। र यदि चाहिँ यो पुरानो कम्प्युटरमा चाहिँ विन्डोज 7 मा चाहिँ अलमोस्ट ग्राफिक्स चाहिँ यसरी लिन्छ, अटोमेटिकली लिने गर्दछ। सो देख्न सक्नुहुन्छ यो बढ्दै लाइन बढ्दै गइरहेछ, यो कम्प्लिट हुनुपर्दछ। सो दिस प्रोसेस विल अल्सो टेक सम टाइम। सो देख्न सक्नुहुन्छ अब सेटअप विल कन्टिन्यू आफ्टर रिस्टार्टिङ यो कम्प्युटर भनेर चाहिँ यसले पहिले पनि हामीलाई मेसेज डिस्प्ले गरेको थियो, इट विल कम्प्युटर रिस्टार्ट सेभरल टाइम्स ड्युरिङ इन्स्टलेसन्स भनेर। सो कम्प्युटर चाहिँ अटोमेटिकली आफू रिस्टार्ट भइरहेको छ यो, अनि यु निड टु डु नथिङ्स, तपाईँलाई केही पनि गर्नुपर्ने हुँदैन। फेरि हाम्रो विन्डोज स्टार्ट भइरहेको छ। देख्न सक्नुहुन्छ सेटअप इज प्रिपेयरिङ योर कम्प्युटर फर फर्स्ट युज, सेटअप इज चेकिङ भिडियो पर्फर्मेन्स भनेर चाहिँ देखाइरहेको छ। सो अब चाहिँ देख्न सक्नुहुन्छ यहाँ विन्डोज 7 को अल्टिमेट भनेर चाहिँ बक्स सेटअप विन्डोज भनेर चाहिँ एउटा डायलग बक्स स्टार्ट भएको छ। र यसमा चाहिँ टाइप अ युजर नेम, यो चाहिँ यो कम्प्युटर कोसँग बिलोङ्स गर्दछ, कसको नाममा छ तपाईँले चाहिँ यो यसको नाम राख्न सक्नुहुन्छ। सो इन दिस केस यो कम्प्युटर चाहिँ इट बिलोङ्स टु द चुनाव सर। सो म चाहिँ उहाँको नाम टाइप गर्दैछु यहाँ। यु क्यान राइट एकोर्डिङ टु योर करेस्पोन्डिङ नेम। सो यु क्यान राइट एकोर्डिङ टु योर विस, यु क्यान टाइप द नेम ओभर हियर। सो यति गर्नुभएपछि यहाँ प्रेस द नेक्स्ट बटन, चाहिँ नेक्स्टमा क्लिक गरिदिनुहोस् र तपाईँले यहाँ पासवर्ड सेटअप अ पासवर्ड फर एकाउन्ट भनेको छ, यो तपाईँले पछि पनि राख्न सक्नुहुन्छ, अहिले राख्नुपर्ने जरुरी छैन यो, अनि पछि पनि तपाईँले चाहिँ यो राख्न सक्नुहुन्छ। सो अहिले मैले यत्तिकैलाई नेक्स्ट गरिदिन्छु र त्यसपछि चाहिँ प्रोडक्ट की राख्नु भनेको छ र अर्को चाहिँ अटोमेटिकली एक्टिभेट विन्डोज वेन आइम अनलाइन भन्नेमा चेक बक्स छ, यसलाई चाहिँ अनचेक गरिदिनुहोस् र यसलाई यत्तिकै नेक्स्ट गरिदिनुहोस्, किनकि हामीले पछि एक्टिभेट गर्ने हो यसलाई। र यो सेटअप विन्डोजमा चाहिँ अब यहाँ के देख्नुहुन्छ भन्दा हेल्प प्रोटेक्ट योर कम्प्युटर एन्ड इम्प्रुभ विन्डोज अटोमेटिकल्ली भन्ने छ। युज रिकमेन्डेड सेटिङ्स छ भने, अर्को चाहिँ इन्स्टल इम्पोर्टेन्ट अपडेट्स ओन्ली र अर्को छ एक्समिलेटर। सो यो पछि पनि हामीले गर्न मिल्छ। सो अहिले चाहिँ हामीलाई एक्समिलेटरमा क्लिक गर्न सकिन्छ। र त्यसपछि अब बाई डिफल्ट यहाँ देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ हाम्रो टाइम जोन छ, जुन युएस क्यानाडाको अनुसार छ टाइम जोन, युएस अनुसार छ। हामीले चाहिँ काठमाडौँमा हामीले चेन्ज गर्नुपर्छ। यसलाई सिधै तल ल्याउने स्क्रोललाई सिधै तल ल्याउनु स्क्रोललाई र लास्टदेखि अलिक माथि हेर्नुहोस्, यहाँ ठ्याक्कै यहाँनिर तपाईँ काठमाडौँ भन्ने छ, यहाँ क्लिक गर्नुहोस् र त्यसपछि अब डेटलाई हेर्नुहोस् 2021 नोभेम्बर 23। आज चाहिँ तपाईँको 23 हो मङ्गलबार। सो हाम्रो टाइम पनि 7:26 ठिक छ PM। सो यति भएपछि यु क्यान क्लिक ओभर द नेक्स्ट। सो तपाईँको देख्न सक्नु विन्डोज इज फाइनलाइजिङ योर सेटिङ्स भन्छ र त्यसपछि
तपाईँको वेलकम भनेर प्रिपेयरिङ योर डेस्कटप भनेर यसरी आउँछ फर्स्ट टाइमको लागि। सो यति गरेर तपाईँले आफैले पनि आफ्नो कम्प्युटरलाई फर्मेट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ मार्केटमा लिएर गएर रिपेयर सेन्टरमा लानुभयो भने चाहिँ तपाईँको चाहिँ 500 देखि 1000 1500सम्म पनि तपाईँलाई चार्ज लिन सक्छ भने यो चाहिँ तपाईँले फ्रीमा तपाईँले गर्न सक्नुहुन्छ। यो विन्डोज 7 अथवा विन्डोज 8 विन्डोज 10 जुनसुकै अपरेटिङ सिस्टम पनि तपाईँले फ्रीमा इन्स्टल गर्न सक्नुहुन्छ। इफ यु हेभ सम नलेज अबाउट इफ यु हेभ सम टेक्निकल नलेज तपाईँले चाहिँ फ्रीली यो चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ कुनै पनि विदाउट एनी चार्जेस हैन। र यति गर्नु भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ एउटा रिसाइकल बिन मात्रै छ यहाँ। जस्ट यति गर्नु भएपछि चाहिँ कम्प्लिटली तपाईँको चाहिँ विन्डोज इन्स्टल भयो हैन। तपाईँले अब सबै कुराहरू यहाँ गर्न मिल्छ। अब मेन भनेकै अब तपाईँको मेन पार्ट चाहिँ कम्प्लिट भयो। अब त्यसपछिको एडिसनल सेटिङ्सहरू चाहिँ अब म तपाईँलाई देखाउन लागिरहेको छु। सो अब यति गरेर भ्याउनु भएपछि अब यहाँ देख्न सक्नुहुन्छ यहाँ रिसाइकल बिन मात्रै छ। अब हामीले अरू माई कम्प्युटर, माई डकुमेन्ट्स, नेटवर्क्स भयो, रिसाइकल बिनहरू केही पनि रिसाइकल बिन त छ। अरू तपाईँको चाहिँ नेटवर्क्स, माई कम्प्युटरहरू केही पनि छैन। सो त्यसको लागि हामीले चाहिँ राइट क्लिक गर्नुपर्दछ र त्यसपछि यहाँ पर्सनलाइज भन्ने छ जेमा चाहिँ क्लिक गर्नुहोस्। र यति गर्नु भएपछि एन्ड डेस्कटप यहाँ देख्न सक्नुहुन्छ डेस्कटप आइकन्स, चेन्ज डेस्कटप आइकन्स भन्ने यहाँ छ है। यहाँ क्लिक गर्नुहोस् र त्यसपछि यहाँ सबैमा यो चेक बक्सहरू कम्प्युटर, युजर्स, फाइल्स, नेटवर्क, कन्ट्रोल प्यानल सबैमा चेक गर्नुहोस्, टिक लाउनुहोस् र ओके गरिदिनुहोस्। र ओके गर्नु भएपछि अब देख्न सक्नुहुन्छ यहाँ कम्प्युटर, नेटवर्क, यो रिसाइकल बिन मात्रै थियो भने अब चाहिँ सबै यिनीहरू चाहिँ आइसकेको छ। सो अब यहाँ माई कम्प्युटरमा गएर राइट क्लिक गर्नुभयो भने यहाँ प्रोपर्टिजमा गएर हेर्नुभयो भने चाहिँ के देख्नुहुन्छ भन्दा सबै विन्डोज 7 अल्टिमेट हाम्रो भयो, 32 बिट भयो। बट यहाँ तपाईँले हेर्नुहुन्छ भने विन्डोज एक्टिभेसनको तलपट्टि 30 days टु एक्टिभेट विन्डोज नाउ भनिरहेको छ। जबकि यो विन्डोज इज एक्टिभेटेड भनेर चाहिँ यहाँ जेन्युन भन्ने एउटा लोगो आउँछ। त्यसरी यहाँ चाहिँ यो हुनुपर्दछ। यसको लागि चाहिँ हामीसँग चाहिँ एक्टिभेटर हुन जरुरी छ। यसको लागि चाहिँ मैले यहाँ सफ्टवेयर युज गर्दैछु। यो जुन यो सफ्टवेयरको पेन ड्राइभ छ मेरो, यसमा चाहिँ मैले सबै एक्टिभेटरहरू अरू पनि चाहिने नेसेसरी सफ्ट प्रोग्रामहरू चाहिँ मैले यसमा राखेको छु। र अब म तपाईँलाई विन्डोज 7लाई कसरी एक्टिभेट गर्ने भनेर चाहिँ बताउन लागिरहेको छु। फर द्याट यु निड टु पुट दिस पेन ड्राइभ ओभर हियर। र अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दा चाहिँ यहाँ हामीले यो माई कम्प्युटर खोलिसकेपछि हाम्रो यो सी ड्राइभमा हामीले चाहिँ विन्डोज 7 इन्स्टल गऱ्यौँ। र अर्को चाहिँ यहाँ तपाईँको डी ड्राइभ, ई ड्राइभ, एप ड्राइभ यसलाई तपाईँले झुक्केर पनि ओपन नगर्नु होला किनकि यसमा तपाईँको भाइरस हुनसक्छ हैन। त्यही भएर चाहिँ हामीले पहिला सुरुमा चाहिँ यदि हामीले यसलाई ओपन गरेनौँ भने त्यो भाइरस हामीलाई सर्न सक्दैन हैन। यदि भाइरस छ भने फेरि यो सी ड्राइभमा हाम्रो प्रोग्राम फाइल्समा यदि भाइरस लाग्यो भने फेरि हाम्रो कम्प्युटरमा प्रब्लम आउने गर्दछ, फेरि नाना थरी हाम्रो समस्या आउँछ। त्यही भएर चाहिँ पहिला सुरुमा चाहिँ एन्टिभाइरस इन्स्टल गरेपछि एन्टिभाइरसलाई एक्टिभेट गरेर एन्टिभाइरसलाई कम्प्लिटली अपडेट गरिसकेपछि तिनटै पार्टिसनमा एमा गर्नु पर्दैन। सी ड्राइभमा DEF तिनटैमा हामीले चाहिँ स्क्यान गरेर भाइरस त्यसमा भए पनि नभए पनि फुल स्क्यान गरेर यदि भाइरस छ भने त्यो आफै त्यसले सफ्टवेयरले डिलिट गरेर त्यसपछि बल्ल हामीले यसलाई खोल्न सकिन्छ। त्योभन्दा अगाडि चाहिँ अलि रिस्क हुन्छ हैन। सो लेट्स कम टु द टपिक। वी आर गोइङ टु एक्टिभेट विन्डोज 7। सो मसँग चाहिँ एक्टिभेटर भन्ने यहाँ देख्न सक्नुहुन्छ है। यहाँ छ तपाईँको एक्टिभेटर, विन्डोज 7 एक्टिभेटर हो यो। सरी अरू पनि एक्टिभेटरहरू छ यहाँ थुप्रै। यहाँ त्यस्तै गरेर क्र्याक फर विन्डोज 7 भन्ने फोल्डर छ यहाँ, क्र्याक फर विन्डोज 7। सो यहाँ गएर यसरी यो तपाईँले चाहिँ नेटमा पनि भेटाउन सक्नुहुन्छ। नेटमा तपाईँको चाहिँ विन्डोज 7 एक्टिभेटर भन्नुभयो भने यो चाहिँ तपाईँको ब्लग स्पोर्टहरूले गुगलमा गएर सर्च गरेर तपाईँले भेटाउन सक्नुहुन्छ। सो यसलाई चाहिँ तपाईँले डबल क्लिक गर्नुहोस् र यसलाई यस गरिदिनु पर्दछ। यस गरेपछि यो लोडर भन्ने अटोमेटिक यो तपाईँको रिकमेन्डेड मेथड लोडर भनेछ र 25 सेकेन्ड पछि चाहिँ यो यति सर्टेन टाइम पछि यो अटोमेटिक लोडरमा आन्छ। बट हामीले यसलाई कुर्न पर्दैन, यसलाई हामीले यतिकै लोडरमा हामीले क्लिक गरिदियो भने अटोमेटिक लोडर मोडमा आन्छ र त्यसपछि चाहिँ एक्टिभेसन प्रोसेसमा यो हुन्छ। बट तपाईँ 100% स्योर चाहिँ यसबाट एक्टिभेट हुन्छ भनेर चाहिँ कन्फर्म नहुनुहोस्। रिस्टार्ट गरेर एकचोटि हेर्नुहोस् एक्टिभेट भएको छ कि नै। यदि यसले पनि तपाईँको एक्टिभेट गर्न सकेन भने अरू पनि डिफ्रेन्ट मेथडहरू छ, अरू पनि तपाईँको एक्टिभेटरहरू हुन्छ। हामीले चाहिँ 1 by 1 एक्टिभेट गरेर चाहिँ हामीले हेर्नु पर्दछ। बट मोस्ट अफ द केसमा चाहिँ
अलमोस्ट यसैले चाहिँ एक्टिभेट गर्छ। र अब यहाँ देख्न सक्नुहुन्छ रिबुट भनेर आएको छ, रिबुट र कम्प्युटर रिबुट आफ्टर यति सेकेन्डमा रिबुट हुन्छ भने चाहिँ हामीले चाहिँ यतिकै नाउमा क्लिक गरेर अहिले चाहिँ हामीले चाहिँ रिबुट गर्न सक्छौँ। सो लेट्स सी, अब हामीले रिस्टार्ट भइसकेपछि अब एक्टिभेट भयो कि भएन भनेर चाहिँ माई कम्प्युटरमा गएर अनि प्रोपर्टिजमा गएपछि हामीलाई थाहा हुन्छ। सो अब चेक गर्नको लागि माई कम्प्युटरमा जानुहोस् र त्यसपछि राइट क्लिक गर्नुहोस् र फेरि प्रोपर्टिजमा जानुहोस् र अब यहाँलाई स्क्रोल डाउन गर्नुहोस्। यसरी स्क्रोल डाउन गरेर हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ विन्डोज इज एक्टिभेटेड भनेर चाहिँ प्रोडक्ट आइडी भनेर यसरी आएको छ र यताबाट राइट साइडमा चाहिँ जेन्युन भनेर लोगो आएको छ, माइक्रोसफ्टको जेन्युन लोगो आएको छ। सो नाउ आवर विन्डोज 7 इज फुल्ली एक्टिभेटेड हैन। यदि एक्टिभेट भएन भने तपाईँको चाहिँ ब्ल्याक स्क्रिन आउने, वालपेपर चेन्ज गर्न नमिल्ने, तपाईँले विन्डोज 7 को जुन माइक्रोसफ्टको जुन फिचर्स छ त्यो फुल्ली तपाईँले चाहिँ एक्सेस गर्न पाउनु हुँदैन यदि तपाईँको विन्डोज एक्टिभेट छैन भने। र जहिले पनि विन्डोज एक्टिभेट गर भनेर चाहिँ मेसेज पनि आउँछ, एरर मेसेज पनि आइरहेको छ जुन चाहिँ एकदमै डिस्टर्बिङ हुन्छ हैन। र स्टार्टिङ कम्प्युटर अन गर्दा पनि तपाईँको जहिले पनि विन्डोज 7 को एक्टिभेट गर भनेर चाहिँ एकदमै डिस्ट्र्याक्टिङ हुन्छ। सो यति गर्नुभएपछि तपाईँलाई धेरै आनन्द हुन्छ। सो यति गर्नुभएपछि लेट्स गो टु द ग्याजेट्स। वान अफ माई फेभरेट एउटा वाच छ, यसको चाहिँ हामीले यसरी सेटिङमा गएर यहाँ सो द सेकेन्ड ह्यान्ड भनेर चाहिँ सेकेन्डको गरेपछि सेकेन्ड पनि चल्छ। र अर्को छ सिपियु मिटर र यहाँ देख्न सक्नुहुन्छ यो अगाडिको मैले तपाईँलाई अघि पनि देखाएको थिएँ, यो अगाडिको तपाईँको चाहिँ प्रोसेसर हो भने पछाडिको ऱ्याम हो। ऱ्याम चाहिँ तपाईँको 41% युज भएको छ भने चाहिँ प्रोसेसर चाहिँ 17% छ। जबकि प्रिभियसली चाहिँ तपाईँको त्यो प्रब्लम भएको भएर चाहिँ भाइरस लागेको भएर अरू पनि एरर भएको भएर चाहिँ यो 100 को 100% थियो, यो 100% थियो र अर्को चाहिँ अरू पनि डायलग बक्सहरू एरर मेसेजहरू आइरहेको थियो। सो अब चाहिँ सिर्फ यो अहिले केही पनि युज भएको छैन। सो यो 07% मै छ। सो अब देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको प्रोसेसर पनि एकदमै ठिक छ, ऱ्याम पनि ठिक छ। यदि यो कलरमा गयो भने चाहिँ तपाईँको कम्प्युटर ह्याङ हुने गर्दछ, यो प्रोसेसर होस् चाहे ऱ्याम होस्, यदि यो कलरमा गयो भने चाहिँ कम्प्युटर तपाईँको ह्याङ हुन्छ। सो अब चाहिँ के इन्स्टल तपाईँको प्रोग्रामहरू अटोमेटिकल्ली हैन, अटोमेटिकल्ली के लियो भनेर चाहिँ चेक गर्नको लागि, जस्तो तपाईँको मैले अघि एक कुरा राखेको थिएँ ग्राफिक्स भनेर, त्यस्तै यो चेक गर्नको लागि चाहिँ माई कम्प्युटर जुन यो कम्प्युटर छ यसको राइट क्लिक गर्नुहोस् र म्यानेजमा जानुहोस्। म्यानेजमा गएर त्यसपछि डिभाइस म्यानेजरमा जानुहोस्, डिभाइस म्यानेजर र यहाँ देख्न सक्नुहुन्छ अब डिस्प्ले एडप्टर्स एनभिडिया GeForce भनेर ग्राफिक्स हाम्रो लिइसकेको छ। ग्राफिक्समा केही प्रब्लम छैन। यदि ग्राफिक्स नलिएको भए यहाँ बेसिक डिस्प्ले एडप्टर भनेर आउँथ्यो, तर एनभिडिया यो ग्राफिक्स हाम्रो GeForce को 7025 ग्राफिक्स पनि लिइसकेको छ। र अर्को हामीले हेर्नुपर्ने कुरा चाहिँ नेटवर्क एडप्टरभित्र यो एनभिडिया एनफोर्स नेटवर्किङ कन्ट्रोलर जुन चाहिँ हाम्रो यो इन्टरनेट चलाउनको लागि जुन हाम्रो वायर युज हुन्छ हैन, इन्टरनेटको सिग्नल यहाँबाट देखाउँछ, यहाँ तलपट्टि यहाँनिर चाहिँ हाम्रो चाहिँ इन्टरनेटको लागि यहाँ हाम्रो मेसेज आउँछ। यो अहिले क्रसमा छ, अहिले हामीले कुनै पनि केबल हामीले कनेक्ट गरेको छैन इन्टरनेटको इथरनेट पोर्टमा। सो यो पनि हाम्रो अहिले लिइसकेको छ। यो प्रोसेसर भयो, यो साउन्ड भयो, अलमोस्ट सबै कुराहरू चाहिँ यसले चाहिँ अटोमेटिकल्ली मेन चाहिने कुराहरू चाहिँ लिइसकेको छ हैन। सो अब चाहिँ हामीले चाहिँ एप्लिकेसन सफ्टवेयर जस्तो कि फर इक्जाम्पल अफिस प्याकेज भयो, नेपाली फन्ट भयो हैन, यो जति पनि एप्लिकेसन्सहरू छ, VLC मिडिया प्लेयर भयो हैन, एडोबी रिडर, फोटोसपहरू, यस्तो चाहिँ हामीले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। नेपाली क्यालेन्डर भयो हैन। म तपाईँलाई 1 by 1 के मेन इम्पोर्टेन्ट जुन बेसिक्स सबैलाई युज हुने हैन, सबैलाई चाहिँ अलमोस्ट युज हुने चिजहरू चाहिँ म तपाईँलाई इन्स्टल गरेर देखाउँछु। सो फर्स्टमा चाहिँ हामीले चाहिँ अब यति गर्नुभएपछि फर्स्टमा चाहिँ हामीले चाहिँ अहिले सबैभन्दा बढी युज हुने भनेको चाहिँ गुगल क्रोम हो। पहिला सुरुमा चाहिँ हामीलाई चाहिँ कुनै पनि नेट चलाउनको लागि हामीलाई चाहिँ ब्राउजर चाहिन्छ। ब्राउजर, त्यो ब्राउजर कसरी इन्स्टल गर्ने त भनेर चाहिँ म तपाईँलाई देखाउन लागेको छु। त्यो चाहिँ तपाईँले इन्टरनेटको थ्रुबाट गर्नुपर्ने हुन्छ। सो राइट नाउ यो कम्प्युटरमा चाहिँ अहिले इन्टरनेट कनेक्सन छैन र यसमा चाहिँ हामीले चाहिँ अब यो वायरको थ्रुबाट, यो इथरनेट पोर्टको वायरको थ्रुबाट चाहिँ हामीले चाहिँ अब कनेक्सन्स गर्न लागिरहेको छौँ, इन्टरनेट कनेक्सन्स। सो यहाँ देख्न सक्नुहुन्छ
यहाँ तपाईँको क्रस सिम्बल छ अहिले यो नेटवर्क सिम्बलमा क्रस सिम्बल छ। अब म यो वायर इथरनेट कम्प्युटरको चाहिँ इथरनेट पोर्टमा कनेक्ट गर्न लागिरहेको छु। सो अब कनेक्ट गरेपछि त्यहाँ देख्न सक्नुहुन्छ बत्ती लाइट ब्लिङ्किङ गरिरहेको हुन्छ र यसपछि चाहिँ यहाँ पनि तपाईँको यसमा पनि तपाईँको चाहिँ क्रस सिम्बल हट्छ, हल्का प्रोसेसिङ हुन्छ र क्रस सिम्बल हट्छ र यसरी तपाईँको नेटवर्कको लागि होम नेटवर्क, वर्क नेटवर्क, त्यो पब्लिक नेटवर्क भन्ने अप्सन आउँछ। यसमा तपाईँले एउटा कुनै अप्सनमा कहीँ क्लिक गरिदिनु भयो भने चाहिँ पब्लिकमा मैले क्लिक गर्दैछु, त्यसलाई क्लोज गरिदिनुहोस्। अब चाहिँ यो कम्प्युटरमा चाहिँ इन्टरनेट कनेक्सन्स पनि सक्सेसफुल्ली हाम्रो कन्फिगर भइसक्यो। सो यसमा चाहिँ मैले अब गुगल क्रोम, सो यसमा म अब गुगल क्रोम इन्स्टल गर्न लागिरहेको छु। यसको लागि चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ यो इन्टरनेट एक्सप्लोरर हाम्रो चाहिँ बाई डिफल्ट यहीँ हुन्छ पहिलेबाट। यो यहाँ देख्न सक्नुहुन्छ इन्टरनेट एक्सप्लोरर यो बाई डिफल्ट पहिलेबाट यहीँ हुन्छ। यो यसलाई ओपन गर्नुहोस् र मेक स्योर तपाईँको चाहिँ इन्टरनेट राम्रोसँग चल्नुको लागि तपाईँको टाइम र डेट चाहिँ तपाईँको एक्ज्याक्टली अहिलेको करेन्ट डेट र टाइमसँग मिल्न पर्दछ। र यति गइसकेपछि यहाँ तपाईँको युआरएलमा लिङ्कमा क्लिक गर्नुहोस् र यहाँ गएर www.google.com टाइप गर्नुहोस् र इन्टर प्रेस गर्नुहोस्। त्यसपछि तपाईँको यसपछि तपाईँलाई चाहिँ तपाईँको कट गरिदिन सक्नुहुन्छ। सो अब यहाँ देख्न सक्नुहुन्छ google.com गुगल खोलिसकेको छ। यसमा गएर तपाईँले अरू केही गर्नु पर्दैन, जस्ट तपाईँले CHROME क्रोम भनेर टाइप गरिदिनु, क्रोम टाइप गरिदिनुहोस् र इन्टर हानिदिनु। र त्यसपछि सुरुकै यो माथिको जुन छ त्यसमा तपाईँले डाउनलोड क्रोम टुडे भन्ने छ नि, त्यसमा तपाईँले क्लिक गरिदिनुहोस्। यति क्लिक गर्नुहोस् डाउनलोड क्रोममा जानुहोस्, यहाँ क्लिक गर्नुहोस् र यसपछि रन गरिदिनुहोस्, फेरि रन गरिदिनुहोस्। त्यसपछि गुगल अपडेट सेटअप भन्ने आएको छ, यसलाई चाहिँ तपाईँले यसमा क्लिक गर्नुहोस्। यति अन योर मार्क्स भनेर चाहिँ अब यो प्रोसेसिङ भइरहेको छ। त्यसपछि चाहिँ हामीले यसलाई यो पहिलाको यो इन्टरनेट ब्राउजर छ नि, यसलाई चाहिँ हामीले क्लोज गर्न सक्छौँ। यसलाई क्लोज गरिदिनुहोस् र यो डाउनलोडिङ भइरहेको छ, डाउनलोडिङ पछि इन्स्टलिङ पनि हुन्छ। सो तपाईँको क्रोम इन्स्टल भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ क्रोमको यो तपाईँको टास्क बारमा पनि तपाईँको क्रोमको आइकन आइसकेको छ र डेस्कटपमा पनि तपाईँको क्रोमको आइकन आइसकेको छ। यसपछि तपाईँको फर्स्ट टाइम चाहिँ आफै पनि खुल्छ यो क्रोम यसरी। सो त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गेट स्टार्टेड भन्ने अप्सन छ यहाँ, यसमा चाहिँ तपाईँले क्लिक गरिदिनुहोस्। र यसलाई तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ। सो देख्नुभयो अब तपाईँको हाम्रो क्रोम चाहिँ अब कम्प्लिटली फुल्ली इन्स्टल भइसकेको छ क्रोम ब्राउजर। यसबाट हामीले चाहिँ जे पनि गर्न अब नेट सर्फिङको लागि हामीलाई एकदमै सजिलो हुन्छ क्रोम भएपछि। सो फर्स्टमा चाहिँ म अब यसमा क्विकली एन्टिभाइरस इन्स्टल गर्न लागिरहेको छु। त्यसको लागि चाहिँ यो चाहिँ हामीले चाहिँ फ्रीमा फर 30 डेज ट्रायल भर्जनको लागि हामीले पाउँछौँ सुरुमा चाहिँ, र त्यसलाई हामीले एक्टिभेट सिरियल की हालेर चाहिँ 1 वर्ष हामीले त्यसलाई चलाउन मिल्दछ। सो अहिले चाहिँ मैले त्यसलाई डाउनलोड गर्दैछु। यसमा सर्चमा गएर क्विक हिल एन्टिभाइरस प्रो डाउनलोड भनेर चाहिँ इन्टर गरिदिनुहोस्। त्यसपछि तपाईँको फर्स्टमा यहाँ डाउनलोड क्विक हिल भन्ने छ, यसमा क्लिक गर्नुहोस्। र त्यसपछि चाहिँ हामीले डाउनलोड गर्ने भनेको चाहिँ क्विक हिल एन्टिभाइरस प्रो हो। तपाईँले चाहिँ अब एकोर्डिङ टु रिक्वायरमेन्ट्स इन्टरनेट सेक्युरिटी, टोटल सेक्युरिटी, थुप्रै तपाईँको अप्सन छ यसमा चाहिँ। बट यो टोटल सेक्युरिटी, इन्टरनेट सेक्युरिटीहरू चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ होइन, त्यो म धेरै जसोले चाहिँ यो एन्टिभाइरस मात्रै प्रो मात्रै राख्दछ। तपाईँको हाई लेभल सेक्युरिटी चाहिनेहरूलाई चाहिँ, जस्तो फर इक्जाम्पल ब्याङ्किङहरू अथवा कर्पोरेट अफिसहरू, सहकारीहरूमा चाहिँ यस्तो टोटल सेक्युरिटी, इन्टरनेट सेक्युरिटीहरू युज हुन्छ। नर्मल हामीलाई हाउस होल्ड पर्पजलाई चाहिँ पर्सनल युजको लागि चाहिँ एन्टिभाइरस प्रो नै युज हुन्छ। सो यसमा गएर डाउनलोड भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ गएर तल डाउनलोड भएर बसेको हुन्छ। त्यसपछि यहाँ तल डाउनलोड भएर बसेको हुन्छ, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि त्यसो डायलग बक्स आउँछ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो क्रोमलाई मिनिमाइज गर्न सक्नुहुन्छ।
सो यु क्यान सी ओभर हियर यसमा चाहिँ हल्का एउटा प्रब्लम आएको छ, अनेबल टु प्रोसिड विथ इन्स्टलेसन्स भनेछ र प्रब्लम के छ भन्दा चाहिँ इन्स्टलेसन क्यान नट प्रोसिड फर्दर, प्लिज टेक फलोइङ एक्सन्स एन्ड ट्राई अगेन भनेछ। यो अपरेटिङ सिस्टम इज विन्डोज 7 एन्ड प्लिज इन्स्टल सर्भिस प्याक 1 फर दिस ओएस अपरेटिङ सिस्टम अल्सो इन्स्टल भनेर यस्तो एरर मेसेज आएको छ। सो म एक्चुअली चाहिँ सफ्टवेयर मैले जुन त्यो जुन सिडीमा आउँछ क्विकहिलको एन्टिभाइरसको सिडीमा आउने जुन सफ्टवेयर पेनड्राइभमा कपी गरेर राखेको छु त्यो चाहिँ म अब यसमा त्यसबाट म ट्राई गर्ने कोसिस गर्छु एकचोटि। देख्न सक्नुहुन्छ मैले सफ्टवेयरको पेनड्राइभ यहाँ 2टा पेनड्राइभ मैले चाहिँ यहाँ राखेको छु। सो यसको थ्रु चाहिँ मैले सबै एप्लिकेसन्सहरू सबै चाहिने प्रोग्रामहरू चाहिँ यसमा म इन्स्टल गर्न लागिरहेको छु। सो यसलाई म यहाँ क्विट गरिदिन्छु। सो मैले मतलब भनेको थिएँ यो एन्टिभाइरसबाट स्क्यान नगर्दामा चाहिँ यसरी यसलाई चाहिँ ओपन गर्नुहुन्न भनेर, बट तपाईँले अरू सबै प्रोग्रामहरू इन्स्टल चाहिँ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म पहिला सुरु चाहिँ अब क्विकली एन्टिभाइरस म इन्स्टल गर्न लागिरहेको छु अफलाइन तरिकाले। यसको लागि चाहिँ यहाँ मैले QHAB भनेर चाहिँ मैले एउटा फोल्डर बनाएको छु, त्यसलाई डबल क्लिक गर्नुहोस्। त्यसपछि सफ्टवेयरमा जानुपर्दछ। त्यसपछि हाम्रो यो 32 बिटको हो अपरेटिङ सिस्टम, देख्न सक्नुहुन्छ 32 बिट हैन। सो यहाँ 32 बिट कि 64 भनेछ 32 मा हामी जानुपर्छ। सो त्यसपछि यो सेटअप फाइल हो, यसलाई चाहिँ क्लिक गर्नुहोस् डबल क्लिक गरेर। र त्यसपछि तपाईँको यस र नो आउँछ, यसलाई यस गरिदिनुहोस्। सो यसलाई पहिलाकोलाई चाहिँ काटिदिन सक्नुहुन्छ। यहाँ तपाईँको इन्स्टल न्यू भर्जन भनेर आएको छ हैन, तर तपाईँले यसलाई यतिकै कन्टिन्यू गरिदिनुहोस्, एक्जिट इन्स्टलेसन नगर्नु, कन्टिन्यू गरिदिनु। देख्न सक्नुहुन्छ अलिकति यहाँ कपी भएको हुन्छ फाइलहरू चाहिँ। र यो इन्स्टल हुँदामा म चाहिँ अर्को तपाईँको अफिस प्याकेज 7 चाहिँ म यसलाई कपी गर्छु। सो यसलाई चाहिँ तपाईँले यहीँबाट डाइरेक्ट इन्स्टल गर्न पनि सक्नुहुन्छ, बट आई रिकमेन्ड यु टु कपी फर्स्ट टु यर कम्प्युटर, किनकि त्यसरी गर्दा तपाईँको इन्स्टलिङ फास्ट हुन्छ। यसलाई यसरी यहाँ यसरी कपी गर्नुहोस् र डेस्कटपमा गएर यसरी पेस्ट गरिदिनुहोस्। यसरी इन्स्टल गर्दाखेरि तपाईँको चाहिँ फास्ट हुन्छ अफिस प्याकेज। अरूको केसमा भन्दा अफिस प्याकेजको कुरामा चाहिँ माइक्रोसफ्ट अफिसको कुरामा चाहिँ पहिला सुरु कम्प्युटरमा कपी गर्नुहोस् र त्यसपछि बल्ल त्यसलाई इन्स्टल गर्नुभयो भने तपाईँको इन्स्टलिङ फास्ट हुन्छ, नत्र भने तपाईँको इन्स्टल हुन टाइम लाग्छ। फेरि हाम्रो यो एन्टिभाइरस पनि इन्स्टल भइरहेछ एकैचोटि, त्यसपछि यता कपी पनि भइरहेछ। अब यो आई एक्सेप्ट भन्ने यो 2टा अप्सन छ यहाँ, एक्सेप्ट र बाई, यो दुईवटा अप्सनमा चेक बक्समा क्लिक गर्नुहोस् र त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अगेन क्लिक अन नेक्स्ट। तपाईँको यो 100% कम्प्लिट हुनुपर्दछ। सो अब देख्न सक्नुहुन्छ इन्स्टलेसन सक्सेसफुली कम्प्लिटेड भनिरहेको छ। र त्यसपछि यहाँ तपाईँको त्यसपछि रजिस्टर नाउमा क्लिक गर्नुहोस् र तपाईँको चाहिँ अहिले तपाईँको प्रोडक्ट की मागिरहेको छ यसमा हैन। सो हामीले चाहिँ जुन एन्टिभाइरस किन्दाखेरि चाहिँ जुन त्यहाँ प्रोडक्ट की हुन्छ हैन, त्यो प्रोडक्ट की हामीले चाहिँ यसमा राख्न सक्छौँ। राख्यो भने हाम्रो चाहिँ 1 वर्षलाई यो चल्छ। र अहिले चाहिँ हामीले चाहिँ यतिकै पनि एक महिनालाई हामीले इन्टरनेटको थ्रु फ्रीमा पनि 1 महिना हामीले चलाउन सकिन्छ यो। सो यसलाई चाहिँ यतिकै यसलाई चाहिँ क्यान्सल गर्नुहोस् र यसरी चाहिँ यहाँबाट यहाँ देख्न सक्नुहुन्छ क्विकहिलको लोगो, यसमा क्लिक गर्नुहोस्, डबल क्लिक गर्नुहोस् क्विकहिलमा। यहाँ रजिस्टर नाउ छ, रजिस्टर नाउमा क्लिक गर्नुहोस्। सो यसपछि तपाईँको चाहिँ अब यो यसरी इन्स्टल गर्दाखेरि तपाईँको जुन ट्रायल भर्जन जुन हुन्छ नेटबाट चलाउने त्यस्तो चाहिँ मिल्दैन। सो हामीले चाहिँ यसलाई चाहिँ रजिस्टर गर्नै पर्ने हुन्छ। सो यसमा रजिस्टर नाउमा जानुहोस् र तपाईँको यहाँ प्रोडक्ट की यसले मागिरहेको छ। सो यसमा चाहिँ हामीले प्रोडक्ट इन्टर गर्नुपर्ने हुन्छ।
सो यहाँ छ मसँग क्विकली एन्टिभाइरसको सिल प्याक बक्स छ, देख्न सक्नुहुन्छ 3PC 1 इयर भनेर यहाँ हैन। यसलाई चाहिँ म अब सो यसको सिललाई यसरी ओपन गर्नुस्। यसरी ओपन गरेर त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा युजर गाइड छ हैन, स्टार्टिङ गाइड छ भने अर्को चाहिँ तपाईको यस्तो एउटा यहाँ भित्र तपाईको चाहिँ एउटा सिडी र एउटा सिडी पनि हुन्छ। यहाँ क्विकीको सफ्टवेयरको सिडी हुन्छ भने अर्को चाहिँ तपाईको यहाँ प्रोडक्ट के हुन्छ, यो 3 युजर वाला भएको भएर यो तीनटा कम्प्युटरलाई हुन्छ यो फर 1 इयर। र जुन तपाईले चाहिँ अरु एन्टिभाइरसमा जस्तो एकैचोटी सबैमा इन्स्टल गर्नुपर्छ भन्ने छैन। एउटा तपाईले आज गरेर अर्को तपाईले अर्को वर्ष अर्को महिना गर्दा पनि केही फरक पर्दैन हैन। यो सो मैले सुरुको चाहिँ यसमा युज गर्दैछु, सुरुको सिरियल कि सरी सुरुको प्रोडक्ट कि म युज गर्दैछु। सो यहाँ छ 8W8F4-B-D30-10009। त्यसपछि प्रोडक्ट कि इन्टर गर्नु भएपछि यहाँ नेक्स्ट गरिदिनुस्। सो पर्चेस फ्रम र तपाईले सर्टेन फर्म फिलअप गर्नुपर्ने हुन्छ, बिएन कम्प्युटर हैन। अनि त्यसपछि इन्टर गरिदिनुस्। त्यसपछि चाहिँ यो यु क्यान कस्टमरको नाम तपाईले राख्न सक्नुहुन्छ। यो इमेल एड्रेस छ तपाईको, यहाँ राख्नुस् इमेल एड्रेस तपाईको। यसलाई चाहिँ कपी गर्नुस्, यसलाई कपी गरेर फेरि अर्कोमा चाहिँ यसलाई पेस्ट गरिदिनुस्। यु क्यान किप योर मोबाइल नम्बर 10 नेपालमै छ। त्यसपछि यहाँ स्टेटलाई लुम्बिनी, अब तपाईको एउटा कुन स्टेट हो कुन सिटी हो त्यसमा चाहिँ त्यहाँअनुसार फर्म फिलअप गरेर फेरि नेक्स्टमा क्लिक गर्नुस्। त्यसपछि फेरि नेक्स्ट गरिदिनुस्। तपाईको त्यो आज तपाईको आजको डेट भनेको 24 नोभेम्बर 2021 हो भने अब यो चाहिँ 1 वर्षलाई भयो, 2022 सम्मलाई चाहिँ यो एक्टिभ हुन्छ। सो यहाँ फिनिस गरिदिनुस्, लाई कट गरिदिनुस्। र अब यहाँ देख्न सक्नुहुन्छ लाइसेन्समा चाहिँ 365 डेज लेफ्ट भनेर आएको छ हैन। र सिस्टम इज सेक्योर भनेछ। अब यसलाई चाहिँ हामीले चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ तपाईँको भाइरस डाटाबेस छ तपाईको 2019 को छ। यहाँ भाइरस डाटाबेस देख्न सक्नुहुन्छ 2019 जुलाई 15 भनेपछि यो भाइरस डाटाबेस आजको करेन्ट डेटसँग म्याच हुनुपर्छ। तपाईको चाहिँ आजको डेटसम्मको हुनुपर्छ भाइरस डाटाबेस। बल्ल तपाईको रिसेन्ट भाइरसहरू करेन्ट भाइरसहरू चाहिँ यसले बल्ल डिटेक्ट गर्न सक्छ। नत्र भने यसले पुरानो भाइरस मात्रै यसले डिटेक्ट गर्छ, नयाँ भाइरसले डिटेक्ट गर्न सक्दैन यदि यो पुरानो डेटको छ भने। सो आजको डेटको चाहिँ तपाईको 2021 11/24 नोभेम्बर 24 हो। सो त्यही अनुसार हुनुपर्छ। यसको लागि के गर्नुपर्छ भन्दा चाहिँ मैले यसको हाउ टु रिन्यू एन्ड अपडेट भन्ने छुट्टै भिडियो पनि त्यसमा पनि मैले सबै डिटेलली भनेको छु र अहिले पनि म तपाईँलाई देखाउन लागिरहेको छु। यसको लागि चाहिँ तपाईँ हेल्पमा जानुपर्दछ। हेल्पमा गएर एबाउटमा जानुस् र त्यसपछि चाहिँ यहाँ तलपट्टि यहाँ अपडेट नाउ भन्ने देख्न सक्नुहुन्छ। यसमा गएर क्लिक गर्नुस् र इट विल टेक सम टाइम्स। र यति बेलासम्म चाहिँ म अरू यो अफिस प्याकेजमा इन्स्टल गर्न लागिरहेको छु। यहाँ म अफिस जुन यो कपी गरेर राखेको छु यसमा डबल क्लिक गर्नुस् र त्यसपछि यहाँ तपाईको भित्रको सफ्टवेयर भित्रको फाइल्सहरू फोल्डरहरू खुल्छ र यहाँ चाहिँ तपाईको सिरियल नम्बर छ। यहाँ यस एन भनेको सिरियल नम्बर छ यो टेक्स्ट फाइलमा। यहाँ डबल क्लिक गरेर खोल्नुस् र यसलाई यो सिरियल की आयो। यो सिरियल कीलाई तपाईले यसरी कपी गर्नुस्, यसरी राइट क्लिक गरेर यसरी कपी गर्नु, यसलाई क्लोज गरिदिनुस्। र त्यसपछि चाहिँ यहाँ तपाईको सेटअप भन्ने एउटा देख्न सक्नुहुन्छ एउटा, यो सेटअपमा डबल क्लिक गर्नुस्। अनि डबल क्लिक गर्नु भएपछि यहाँ यस र नो भनेर सोध्छ, यहाँ यस गरिदिनुस्। र तपाईले जुन अघि कपी गर्नुभएको सिरियल कीलाई चाहिँ यहाँ गएर पेस्ट गरिदिनुस्। यसरी यहाँ पेस्ट गरिदिनुस्। यति पेस्ट गरिसकेपछि अब यहाँ कन्टिन्यू गरिदिनुस् र त्यसपछि यहाँ आइएसएफ भन्नेमा चेक बक्समा क्लिक गर्नुस् र कन्टिन्यू गर्नुस् र त्यसपछि इन्स्टल नाउमा क्लिक गर्नुस्। र यसले पनि एकछिन टाइम लाग्छ, यो अफिस प्याकेज इन्स्टल हुन एकछिन टाइम लाग्छ।
यो हाम्रो यो अपडेट पनि भइरहेछ, एन्टिभाइरसको अपडेट पनि भइरहेछ एकैचोटि, र एकैचोटि सँगसँगै हाम्रो अफिस प्याकेज पनि इन्स्टल भइरहेछ। र यो AMD प्रोसेसर पुरानो भर्जनको प्रोसेसर हो, र ऱ्याम पनि जम्मा 1 GB ऱ्याम छ। त्यही भएर चाहिँ अहिले ऱ्याम यहाँ तपाईँले देख्न सक्नुहुन्छ 87% ऱ्याम युज भइसकेको छ यहाँ। अब योभन्दा बढी हामी ट्याक्स गऱ्यौँ भने कम्प्युटर ह्याङ हुन्छ। सो त्यही भएर चाहिँ योभन्दा धेरै प्रोग्रामहरू चाहिँ तपाईँले अब आई रिकमेन्ड यु टु नट युज मोर प्रोग्राम्स। योभन्दा धेरै प्रोग्राम युज नगर्नुहोस् होइन, यतिकैलाई कुरेर बस्नुहोस्। यो सकेपछि तपाईँको अटोमेटिक त्यो ऱ्यामको पर्सेन्टेज पनि आफै घट्दै जान्छ। एकछिनलाई यत्तिकै छोडिदिनुहोस्, केही नचलाउनुहोस्। एन्टिभाइरसको डाउनलोडिङ अपडेट पछि फेरि यो इन्स्टलिङ अपडेट्स भन्ने पनि आउँछ। डाउनलोड भइसकेपछि तपाईँको इन्स्टलिङ हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ अफिस प्याकेज पनि बिस्तारै यो तपाईँको कलर बढ्दै गइरहेछ। यो पुरै कम्प्लिट हुनुपर्छ। र यहाँ एन्टिभाइरसमा देख्न सक्नुहुन्छ एप्लाइङ अपडेट्स भनेर आएको छ। म सबैजनालाई रिकमेन्ड गर्न चाहन्छु कि तपाईँको कम्प्युटरमा चाहिँ एन्टिभाइरस, धेरैजनालाई डाउट लाग्न सक्छ एन्टिभाइरस नराखे पनि हुन्छ, एन्टिभाइरस चाहिँ नराख्दा पनि केही हुँदैन भन्ने जस्तो मान्छेले सोचेको हुन्छ। बट आई रिकमेन्ड यु टु इन्स्टल एन्टिभाइरस फर यर कम्प्युटर फर द सेक्युरिटी पर्पज। तपाईँको एन्टिभाइरस राखेर पनि सबै भाइरसबाट प्रोटेक्सन हुन्छ भन्ने ग्यारेन्टी छैन। यदि नराख्नु भयो भने त झन् एकदमै रिस्क हुन्छ, रिस्क धेरै हाई हुन्छ। र तपाईँले चाहिँ राख्नु भयो भने चाहिँ रिस्क अलिकति कम हुन्छ, त्यति फरक हो। सो एन्टिभाइरस चाहिँ तपाईँले चाहिँ इन्स्टल जुनसुकै भयो भने अब अलि राम्रो खालको क्यासपरस्काई, क्विकिल, K7 होइन, नयाँ भन्दा पनि अलिक राम्रो चलेको राम्रो कम्पनीको चाहिँ तपाईँको राम्रो ब्रान्डको चाहिँ एन्टिभाइरस तपाईँले चाहिँ राख्नै पर्ने हुन्छ कम्प्युटरमा। चाहे त्यो विन्डोज 7 होस्, चाहे अथवा विन्डोज 8, विन्डोज 10 होस्, जुनसुकै अपरेटिङ सिस्टम होस्, तपाईँले चाहिँ एन्टिभाइरस राख्नै पर्ने हुन्छ। मेनी अफ यु थिङ्स द्याट विन्डोज डिफेन्डर विथ वर्क इन्स्टेड अफ द एन्टिभाइरसको ठाउँमा चाहिँ विन्डोज डिफेन्डरले काम गर्छ भनेर सोच्नुहुन्छ। हो, विन्डोज डिफेन्डरले काम गर्छ, बट लिमिटेड एरियामा, लिमिटेड क्राइटेरियामा मात्रै काम गर्छ। यसले लिमिटेड भाइरसहरूलाई मात्रै यसले काम गर्छ। बट इन्टरनेट यो वर्ल्डमा चाहिँ, ग्लोबल वर्ल्डमा चाहिँ धेरै नै भाइरसहरू छ। त्यो सबै भाइरसलाई चाहिँ डिफेन्डरले चाहिँ काम गर्न सक्दैन। सो त्यसको लागि चाहिँ अलिकति बढी मात्रामा काम गर्ने भनेको एन्टिभाइरसले नै हो। डिफेन्डरले भन्दा बढी प्रोटेक्सन चाहिँ एन्टिभाइरसले दिन्छ भाइरसको लागि। सो यु मस्ट निड टु इन्स्टल द एन्टिभाइरस। सो गाइज अब यहाँ देख्न सक्नुहुन्छ क्विकली इज सक्सेसफुल्ली अपडेटेड भनेर चाहिँ आएको छ। पहिलाको भर्जन भनेको 2019 जुलाई 15 को छ भने अहिले चाहिँ नोभेम्बर 24 आजको करेन्ट डाटाबेससँग चाहिँ यो अपडेट भयो। सो अब यहाँ ओपन गरेर हेर्नुभयो भने क्यान्सल गरिदिनुहोस् र क्विकलीलाई ओपन गरेर हेर्नुभयो भने ब्याक टु मेन्यु। अब यहाँ देख्न सक्नुहुन्छ भाइरस डाटाबेस 2021 नोभेम्बर 24 भनेको आजको डेट हो यो। सो यो अपडेट यसरी तपाईँले अपडेट गर्न सक्नुहुन्छ। र यति अपडेट गर्नु भइसकेपछि अब माई कम्प्युटरमा जानुहोस्, माई कम्प्युटर खोल्नुहोस्। माई कम्प्युटर खोल्नु भइसकेपछि एज आई टोल्ड यु, यो 3टा पार्टिसन भनेको पहिलाको यो हाम्रो यो रिपेयर गरेको कम्प्युटरको हो। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ भाइरस हुनसक्छ D ड्राइभ, E ड्राइभ र F ड्राइभमा। सो यु निड टु स्क्यान इट होइन। यो C ड्राइभलाई तपाईँले स्क्यान गर्नु परेन होइन। र तपाईँको यो हाम्रो पेन ड्राइभको लागि पनि हामीले चाहिँ अहिले गर्नु परेन, हामीले पहिले गरेर राखेको छौँ यसलाई। सो त्यही भएर चाहिँ हामीले गर्नुपर्ने भनेको यो अरू बाँकी रहेको चाहिँ यो C ड्राइभलाई हामीले फर्मेट गरिसक्यौँ, यसमा गर्नु परेन। D, E, Fलाई चाहिँ हामीले स्क्यान गर्नुपर्छ। यसको लागि चाहिँ हामीले यहाँ एकचोटि क्लिक गर्नुहोस्, लेफ्ट क्लिक गर्नुहोस्, एकचोटि राइट क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ यसलाई सिलेक्ट गरेपछि यहाँ तपाईँको क्विकली एन्टिभाइरस प्रो स्क्यान भन्ने अप्सन आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। र यसले तपाईँको अब स्क्यान गर्न थाल्छ। हेर्नु देख्न सक्नुहुन्छ फाइल स्क्यान भनेको कति फास्ट स्क्यान गर्छ अहिले। तपाईँको फ्रीको एन्टिभाइरस भन्दा यो हामीले पेडवाला एन्टिभाइरसले फास्ट स्क्यान गर्ने गर्दछ। र यस्तै गरेर हामीले एकैचोटि अरू पनि गर्न सक्छौँ। यो इलाई पनि एकचोटि राइट क्लिक, एकचोटि लेफ्ट क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। हाम्रो ऱ्याम थोरै अलिकति यो कम्प्युटरमा ऱ्याम अलिकति थोरै भएको जम्मा 1 GB ऱ्याम छ। सो त्यही भएर अलि यो ह्याङ हुन्छ। त्यही भएर चाहिँ अहिले यत्तिकै छोडिदिनु यसलाई। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो अफिस प्याकेज पनि कम्प्लिटली इन्स्टल भइसकेको छ।
सो यसलाई अब क्लोज गर्न सक्नुहुन्छ र यो एकचोटि चाहिँ यो अफिस इन्स्टल भइसकेपछि यो विन्डोज बटन र आर बटन एकैचोटि प्रेस गर्नुस् यो विन्डोज बटन र आर बटन एकैचोटि क्लिक गर्नुस् एकैचोटि प्रेस गर्नुस् र प्रेस गरिसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ यहाँ रन कमान्ड सो रन कमान्ड आउँछ र यसमा चाहिँ तपाईँले अफिस वर्ड खोल्नको लागि हामीले सर्टकट किज WINWORD विनवर्ड भनेर इन्टर गरिदिनुस् र त्यसपछि तपाईँको अफिस वर्ड 2007 खुल्छ र मैले यो अहिले यो रिसेन्ट वर्ड नराखेर अफिस वर्ड 2007 राख्नुको कारण चाहिँ एउटा चाहिँ तपाईँको यो पुरानो कम्प्युटर हो र अझै पनि 2007 चाहिँ यो फुल भर्जनमा राम्रोसँग चल्छ भने अहिलेको चाहिँ लेटेस्ट अफिस प्याकेजहरुमा चाहिँ हल्का प्रब्लम छ ट्रायल भर्जनहरु फुल्ली एक्टिभेट चाहिँ हुँदैन थियो त्यही भएर चाहिँ सबैभन्दा बेस्ट भनेको चाहिँ अहिलेको सिनेरियोमा चाहिँ 2007 नै हो र यति खुलिसकेपछि यहाँ देख्न सक्नुहुन्छ गेट अनलाइन हेल्प भन्ने यस्तो आछ सबै आछ यसमा चाहिँ तपाईको चाहिँ यो चेक बक्समा अनचेक गर्नु यसलाई र यसलाई नेक्स्ट गरिदिनुस् र यो आई डोन्ट वान्ट टु युज माइक्रोसफ्ट अपडेट भन्नेमा क्लिक गर्नुस् हैन अनि त्यसपछि फेरि फिनिश गरिदिनुस् र यति गर्नु भएपछि तपाईको चाहिँ अफिस प्याकेज एमएस वर्ड यो तपाईको एक्टिभेट भयो चल्यो अब राम्रोसँग यो तपाईले काम गर्न सक्नुहुन्छ यसमा अफिस प्याकेजमा जति पनि यो वर्ड एक्सेल पावर पोइन्ट अफिस एक्सेस एमएसएसएस जति पनि यो अफिसको प्रोडक्टहरु छ जति पनि यो अफिसको मतलब देखाउँछु के छ भनेर यहाँ अफिसमा गएर हेर्नु भयो भने देख्नुहुन्छ अफिस एक्सेस छ एक्सेल छ ग्रुप भन्ने छ इन्फो पाथ वान नोट आउटलुक पनि छ पावर पोइन्ट पब्लिसर वर्ड 1 2 3 4 5 6 7 8 9 9वटा तपाईले चाहिँ यसको एप्लिकेसन्सहरु युज गर्न सक्नुहुन्छ फ्रीमा सो म एक्सेल टाइप गर्नको लागि सर्टकट किज तपाईको विन्डोज आर दबाउनुस् अनि EXCEL एक्सेल युज गर्नलाई EXCEL गरेर इन्टर गर्नुस् त्यसपछि तपाईको एक्सेल अफिस एक्सेल एमएस एक्सेल खुल्छ नेट चल्यो हैन इन्टरनेट बत्ती बोल्यो यसरी तपाईको चाहिँ अफिस एक्सेल 2007 ओपन हुन्छ यस्तै गरी तपाईको सर्टकट किजहरु पावर पोइन्टको लागि POWER पावर अनि PNT टाइप गर्नु भने पावर पोइन्ट तपाईको ओपन हुन्छ हैन अनि एक्सेस को लागि चाहिँ MXSS टाइप गर्नु भने एक्सेस खुल्छ यस्तै गरी सबैको सर्टकट किज हुन्छ यसको लागि म छुट्टै एउटा भिडियो बनाएर तपाईलाई बताउँछु यो सर्टकट किजहरुको बारेमा चाहिँ सो अब चाहिँ हामीले यति गरेपछि हामीले अफिस प्याकेज राखेपछि नेपाली फन्ट पनि राख्न नबिर्सिनुस् नेपाली फन्ट राख्नको लागि फेरि यहाँ सफ्टवेयरमा जानुस् त्यसपछि यहाँ नेपाली फन्ट भन्ने एउटा फोल्डर छ नेपाली फन्ट्स भन्ने छ त्यसभित्र चाहिँ तपाईको नेपाली फन्ट छ नेपाली फन्ट भन्ने छ यसमा चाहिँ डबल क्लिक गर्नुस् र त्यसलाई चाहिँ कन्ट्रोल ए हानेपछि तपाईको सिलेक्ट अल हुन्छ र त्यसलाई चाहिँ अब राइट क्लिक गरेर यहाँ इन्स्टल भन्नेमा क्लिक गरिदिनुस् त्यसपछि डु दिस फर अल करेन्ट आइटम भन्नेमा चेक बक्समा क्लिक गर्नुस् र यस गरिदिनुस् त्यसपछि फेरि चेक बक्समा क्लिक गरेर फेरि क्लोज गरिदिनुस् र यहाँ देख्न सक्नुहुन्छ डी ड्राइभमा भाइरस भेटाइसकेको छ यहाँ थ्रेड्स डिटेक्टेड भनेर चाहिँ 11वटा भाइरस भेटाछ अहिलेसम्म चाहिँ हैन तपाईको 11वटा भाइरस थ्रेड्स डिटेक्टेड भनेर 11वटा भाइरस भेटाछ भने फाइल्स रिपेयर त्यो सबै भेटाएको जति फाइलहरुलाई चाहिँ जुन फाइलमा तपाईको चाहिँ भाइरस थियो त्यसलाई चाहिँ रिपेयर गरिसकेको छ यहाँ फाइल रिपेयर भन्नेमा चाहिँ 11 छ र देख्न सक्नुहुन्छ अर्को चाहिँ फाइल्स क्वारन्टाइन यदि रिपेयर गर्न सकेन भने चाहिँ यसले क्वारन्टाइनमा राख्ने गर्दछ र त्यसपछि क्वारन्टाइनमा पनि यसले सकेन भने यसलाई डिलिट गरिदिन्छ जसलाई हाम्रो यो कोरोना भाइरसको जस्तै तपाईको चाहिँ सुरुमा चाहिँ क्वारन्टाइनमा राख्छ त्यस्तै यसमा पनि तपाईको सेम प्रोसेस हुन्छ देख्न सक्नुहुन्छ 13वटा भाइरस भेटाइसकेको छ सो यदि तपाईले यो फर्मेट मात्रै गरेर एन्टिभाइरस नराखेको भए तपाईको कम्प्युटर फेरि पहिला जस्तै स्लो ह्याङ र नाना थरी समस्याहरू आउन सक्थ्यो भाइरसले तपाईको भित्रबाट प्रोग्रामहरुलाई चाहिँ बिगारेर राखेको हुन्छ बाहिर चाहिँ केही देखेको हुन्न त्यस्तो भित्र त्यस्तो हुन्छ देख्न सक्नुहुन्छ फिनिश भनेर आयो अब यो डी ड्राइभ हामीले फुल्ली स्क्यान गर्यौं
जुनमा चाहिँ 16वटा भाइरस भेटेको छ र 16वटा भाइरस फाइललाई रिपेयर गरेको छ र तपाईँको स्क्यानिङ स्ट्याटस फिनिस भनेर लेखेको हुनुपर्छ। यो भनेको 100% कम्प्लिट स्क्यान भइसक्यो। सो यसलाई चाहिँ अब क्लोज गरिदिनुहोस्। यसलाई पनि क्लोज गरिदिनु भयो भने र त्यसपछि फेरि माई कम्प्युटरमा गएर तपाईँको डी ड्राइभ यो चाहिँ तपाईँले अब खोल्न सक्नुहुन्छ, किनकि यसमा भाइरस तपाईँले हटाइसक्नु भयो। तपाईँले मजाले अब यसमा काम गर्न सक्नुहुन्छ। यस्तै गरेर अब हामीले ई र एफ पनि हामीले यस्तै गरी स्क्यान गर्नुपर्छ। यदि तपाईँको कम्प्युटरको ऱ्याम धेरै छ भने चाहिँ एकैचोटि सबैलाई एकैचोटि गर्न पनि सक्नुहुन्छ, बट छैन भने चाहिँ यतिकै 1 by 1 तपाईँले गर्न पनि सक्नुहुन्छ। यसरी राइट क्लिक गर्नुहोस् अनि त्यसपछि स्क्यान क्विकिल एन्टिभाइरस प्रो स्क्यान भन्ने छ, त्यसमा क्लिक गरिदिनुहोस्। सो अब देख्न सक्नुहुन्छ यहीँ स्क्यान गर्न साथ तपाईँको एउटा भाइरस सुरुमै भेटाइसकेको छ। यहीँ स्क्यान गर्न साथ भाइरस भेटाइसकेको छ यसमा ई ड्राइभमा पनि। यसमा चाहिँ फाइल्सहरू कम भएको हुनाले चाहिँ तपाईँको स्क्यान चाहिँ चाँडो हुन्छ यो अहिलेको कम्पेरिजनमा, डी ड्राइभ कम्पेरिजनमा। त्यससँग 3टा भाइरस भेटिसकेको छ। सो अरू पनि हामीलाई सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। भिडियोको लागि तपाईँले VLC मिडिया प्लेयर युज गर्न सक्नुहुन्छ। VLC मिडिया प्लेयर यस गर्नुहोस्। ओके नेक्स्ट इन्स्टल गरिदिनुहोस्। सर्चले पनि गरेन त त्यहाँ गएपछि तिम्रो चलाइ थाहा हुन्छ भयो। देख्न सक्नुहुन्छ 82% ऱ्याम युज भएको छ। यहाँ 82% ऱ्याम युज भएको छ, 83%। सो यदि तपाईँले यो कम्प्युटरको स्पिड बढाउनु छ भने चाहिँ ऱ्याम थप्नु भयो हुन्छ, हल्का स्पिड हुन्छ अनि त्यसपछि धेरै प्रोग्रामहरू रन हुन्छ। सो यसलाई चाहिँ फिनिस गरिदिनुहोस्। यसमा चाहिँ दुईटैमा चेकबक्समा क्लिक गरेर ओके गरिदिनुहोस् र यसलाई कट गरिदिनु भयो हुन्छ। सो यसपछि तपाईँले अब धेरै प्रोग्रामहरू तपाईँले यही नै प्रोग्राम पहिला राख्नुपर्छ भन्ने छैन। अब चाहिँ तपाईँले जुन पनि प्रोग्रामहरू चाहिँ राख्दै जानुभयो हुन्छ। जस्तो कि अब जुन पहिला राख्दा पनि हुन्छ। जस्तो म इन्डेक्स अब राख्दैछु। इन्डेक्सको राख्नुको लागि तपाईँले डबल क्लिक गर्नुहोस् र त्यसपछि यहाँ इन्स्टल भन्ने छ, यहाँ इन्स्टलमा क्लिक गर्नुहोस् र त्यसपछि चाहिँ फेरि यहाँ तलपट्टि एक्सेप्ट एन्ड इन्स्टल भन्ने छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस गरिदिनुहोस्। सो यसमा चाहिँ अब यहाँ गेट स्टार्टेड भन्ने छ, यहाँ गेट स्टार्टेड। गेट स्टार्टेडमा गएर क्लिक गरिदिनुहोस् र अब चाहिँ तपाईँको जुन यो नम्बर हुन्छ, यो नम्बरको थ्रुबाट हामीले चाहिँ अरूको डेस्कटप पनि हामीले युज गर्न सक्छौँ। हाम्रो नम्बर अरूलाई पठायौँ भने हाम्रो डेस्कटप अरूले पनि युज गर्न सक्छ भने अरूको चाहिँ यस्तो नम्बर हामीले यहाँ इन्टर गरेर यहाँ कनेक्ट गरेपछि हामीले अरूको कम्प्युटर पनि हामी जहाँ भए पनि इन्टरनेटको थ्रुबाट हामीले युज गर्न सक्छौँ। सो यसलाई चाहिँ अब क्लोज गरेर
अब अर्को छ तपाईँको एडोब रिडर, यसमा पनि यसलाई इन्स्टल गर्नको लागि डबल क्लिक गर्नुहोस्, यसलाई यस गरिदिनुहोस्। मैले तपाईँलाई अघि देखाएको थिएँ कि तपाईँको म्यानेजमा गएर सबै यसको नेटवर्क ड्राइभरहरू, भिजिए ड्राइभर, साउन्ड कार्डको सबै चिजहरू यसको चाहिँ अटोमेटिकली अटोमेटिकली विन्डोज 10बाट लिएको भएर चाहिँ, सरी विन्डोजले लिएको भएर चाहिँ के गर्नु परेन। यदि नगरेको भए चाहिँ तपाईँको चाहिँ यो डिआरपी भन्ने छ नि, ड्राइभर प्याक, यसलाई इन्स्टल गरेर फेरि हामीले छुट्टै इन्स्टल गर्नुपर्ने हुन्छ यो ड्राइभर प्याकको थ्रुबाट। यसलाई चाहिँ अब नेक्स्ट गरिदिनुहोस्, यसपछि इन्स्टल गरिदिनुहोस्। र यो पनि तपाईँको ई ड्राइभ पनि कम्प्लिट भइसकेको छ, फिनिस भइसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ टोटल भाइरस चाहिँ 56 वटा, अहिलेको डीमा भन्दा पनि ईमा धेरै भाइरस रहेछ। 56 वटा भाइरस चाहिँ यसमा भेटाएको छ भने रिपेयर पनि 56 वटै गरेको छ। सो यसलाई पनि अब तपाईँको फिनिस भएको छ स्ट्याटस। सो यसलाई पनि अब क्लोज गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले ई ड्राइभ पनि तपाईँले यसलाई खोल्न सक्नुहुन्छ। अब भाइरस यहाँबाट हटिसक्यो। र त्यसपछि छ एफ ड्राइभ छ। एफ ड्राइभलाई अब स्क्यान गर्नुहोस्, राइट क्लिक गरेर यहाँ क्विक किल एन्टिभाइरस प्रो स्क्यानमा गरेर स्क्यान गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ सुरुमै यहाँ तपाईँ यहाँ पनि एन्टिभाइरस भेटाइसकेको छ। भयो के भएको त खास पुरानो खाल थियो, अलि थियो। वेस्टमा चाहिँ कसरी फेरि अलिअलि वेस्टमा चाहिँ खालिदियो। कति दियो? 700 रुपियाँ। यो फेरि 25 रुपियाँ के भयो? 25 के भयो? अटो गएको जाँदा कति दियो? झन् आउँदा बढी लियो। किन चाहिँ फेरि ए जता मान्छे थियो त्यही उतैतिर मान्छे थियो। राख तिमीले राख तिमी। अनि कस्तो पछि राम्रो हाने प्रिन्ट? कति दिन चलेको रहेछ? 2 महिना 22 दिन। ए लगभग 3 महिना जति पुग्न लागेको छ त। पहिला भन्दा राम्रो हाने यो प्रिन्ट। अंकिता मिक्स थियो होला नि। सो त्यसपछि यहाँ फिनिस गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अब हामीले फोटोसप पनि हामीले इन्स्टल गर्नुपर्छ। फोटोसप पुरानो भर्जनको 7.0 जुन चाहिँ त्यो पनि सबैलाई चाहिने सफ्टवेयर नै हो। सो त्यसको लागि चाहिँ अब यहाँ एडोबी देख्न सक्नुहुन्छ फोटोसप भन्ने फोल्डर छ यहाँ। फोटोसप यहाँ क्लिक गरेर त्यसपछि तपाईँको हामीले अहिले मसँग चाहिँ यहाँ CS र 7.0 छ। अहिले चाहिँ म 7.0 इन्स्टल गर्न लागिरहेको छु। यसको लागि चाहिँ अघि हामीले जुन अफिस प्याकेजमा जुन सिरियल नम्बर कपी गरेको थियौँ त्यस्तै गरेर यसमा पनि सिरियल नम्बर यहाँ छ। सिरियल भन्ने फाइल छ, त्यसलाई डबल क्लिक गर्नुहोस्। त्यसपछि यो सिरियललाई फेरि कपी गर्नुहोस्। यसरी फुल्ली यसरी कपी गर्नुहोस्। र कपी गरेपछि फेरि यहाँ सेटअप भन्ने फाइल पनि छ अर्को। सेटअप भन्ने एउटा चाहिँ तपाईँको फोटो छ। यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एप्लिकेसन भनेर लेखेको हुनुपर्छ। यो एप्लिकेसन भनेपछि बल्ल यो त्योवाला चाहिँ हाम्रो इन्स्टल हुन्छ। त्यो फाइल चाहिँ त्यो सेटअप चाहिँ यहाँ डबल क्लिक गर्नुहोस्। त्यसपछि यहाँ यस गरिदिनुहोस्।
सो अब यहाँ नेक्स्ट छ, नेक्स्टमा क्लिक गर्नुहोस्, ओके गरिदिनुहोस्, फेरि नेक्स्ट एक्सेप्ट गर्नुहोस् र त्यसपछि एउटा तपाईँले यहाँ जे पनि एउटा टाइटल दिन सक्नुहुन्छ। मैले यहाँ डिजाइन भनेर टाइप गरिदिन्छु र नाम तपाईँको चाहिँ एउटा कसैको नाम तपाईँको कस्टमरको नाम राख्न सक्नुहुन्छ। सो कम्पनीमा अब तपाईँको कम्पनीको नाम राख्नुहोस् र त्यसपछि अहिलेको सिरियल की जुन कपी गर्नुभयो त्यसलाई चाहिँ यहाँ पेस्ट गरिदिनुहोस्। पेस्ट गर्नको लागि सर्टकटको लागि कन्ट्रोल भी टाइप गर्नु भने पेस्ट हुन्छ। यसलाई अब नेक्स्ट गरिदिनुहोस् र यसलाई यस गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्, फेरि नेक्स्ट नेक्स्ट तिमीले त्यहाँबाट तल पनि पठाउनु पर्ने चाहिँ त्यहाँबाट अस्ति कम्प्युटर बनाएको ठाउँमा 2000 लिने ठाउँमा 1000 मात्रै दियो। 1000 रुपियाँ चाहिँ पछि हिजो दिन्छु भनेको थियो। हिजो अस्ति गएको तिमी हो क्या? अस्ति गएको त्यहाँ जोइकोटी के सिरियन्स प्रेस भनेर। त्यसपछि यसलाई फिनिसमा क्लिक गर्नुहोस्, त्यसपछि ओके गरिदिनुहोस्। सो अहिले चाहिँ तपाईँले क्लोज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यप ड्राइभमा चाहिँ सबैभन्दा बढी भाइरस यप ड्राइभमा छ। टोटल भाइरस तपाईँको चाहिँ 260 पुगिसक्यो, 61 पुगिसक्यो। सबैभन्दा धेरै भाइरस भनेको तपाईँको यप ड्राइभमा रहेछ। यो भाइरस चाहिँ तपाईँको पेन ड्राइभ बाट पनि लाग्छ। पेन ड्राइभ छिटो हुँदाखेरि तपाईँको चाहिँ अरू पहिलाकोमा फाइल्सहरूमा कुनै कम्प्युटरमा भाइरस छ भने त्यसबाट छिट्छ। र तपाईँले इन्टरनेट चलाउनुहुन्छ भने इन्टरनेटबाट पनि भाइरस लाग्ने गर्छ। मोर देन 300 भाइरसहरू एप ड्राइभमा देख्न सक्नुहुन्छ। सो अरू पनि तपाईँको अझै प्रोग्रामहरू चाहिँ इन्स्टल गर्न बाँकी छ। फर इक्जाम्पल विनरार, यो विनरार पनि इन्स्टल गर्नुहोस्। क्लिक अन द इन्स्टल, टोगल अल भन्नेमा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्, डन गरिदिनुहोस्। यसलाई क्लोज गरिदिनुहोस् र एकचोटि फोटोसपलाई पनि ओपन गर्नुहोस्। यहाँ स्टार्टमा जानुहोस्, सो यहाँ डेस्कटपमा त तपाईँको फोटोसपको आइकन छैन यहाँ। सो यसलाई अगाडि ल्याउनको लागि के गर्नुपर्छ भन्दा चाहिँ स्टार्टमा जानुहोस्, यहाँ फोटोसप भनेर अल प्रोग्राममा जानुहोस्। त्यसपछि यहाँ फोटोसप छ, यसलाई चाहिँ राइट क्लिक गरेर यहाँ ओपन फाइल लोकेसन भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस्। र त्यसपछि यो एउटा फाइल आउँछ यस्तो, यो फोटोसप लेखेको यो जुन यो फाइल छ यसलाई चाहिँ राइट क्लिक गर्नुहोस्। जस्तो यो आँखा देखाइरहेको छ आँखाको आइकनलाई सेन्ड टु, अनि सेन्ड टु गरेपछि यहाँ डेस्कटप क्रिएट सर्टकट भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस् र त्यसपछि तपाईँको यो आइकन डेस्कटपमा आउँछ, यसरी आउँछ।
यसलाई डबल क्लिक गर्नुभयो भने तपाईँको फोटोसप खुल्छ। यसपछि यसलाई ओके गरिदिनुहोस्। किन पानी नल्याएको त नि? ए भने त आज तिमी डाइरेक्ट यहीँ आयो होइन? पानी भयो नि ल्याउनु पर्छ नि त। सो फर्स्ट टाइम तपाईँले खोल्दाखेरि चाहिँ यस्तो डायलग बक्स आउँछ। सो यसमा चाहिँ तपाईँले अब डु नट डिस्प्ले दिस डायलग अगेन भन्ने यहाँ अप्सन छ, लास्टको अप्सन। यसमा क्लिक गर्नुहोस् र कन्टिन्यू गरिदिनु। त्यसलाई नो गरिदिनुहोस्। यति गर्नुभएपछि तपाईँले फोटोसप 7.0 फुल्ली तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ। यसलाई चाहिँ अब यसरी क्लोज गरिदिनुहोस्। अब लगभग हामीले चाहिँ सबै हामीले चाहिँ यो चाहिने जति सफ्टवेयरहरू राखिसकेका छौँ अलमोस्ट। अब कुनै छुटेको छ भने फेरि लेट मी चेक वान सेकेन्ड। एउटा नेपाली क्यालेन्डर छुटेछ। नेपाली क्यालेन्डरको लागि नेपाली क्यालेन्डरको फोल्डरमा गएर नेपाली क्यालेन्डर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फन्ट्स देख्नुहुन्छ। फन्ट्सलाई इन्स्टल गर्नु पहिला 3टा फन्ट्स छ, त्यसलाई राइट क्लिक गरेर इन्स्टल गर्नु सबैलाई। पहिला सिलेक्ट अल गर्नुहोस्। सिलेक्ट अल गरेपछि राइट क्लिक गरेर सिलेक्ट अलको लागि कन्ट्रोल ए सर्टकट प्रेस गर्न सक्नुहुन्छ। इन्स्टल गर्नुहोस्। अझै डु अल गर्नुहोस्, यस गर्नुहोस्। इन्स्टल भएपछि फेरि तपाईँको नेपाली क्यालेन्डर भन्ने एउटा सेटअप फाइल छ, एप्लिकेसन यहाँ देख्न सक्नुहुन्छ। यसलाई पनि डबल क्लिक गर्नुहोस् र फेरि यसलाई पनि यस गरिदिनुहोस्। यसलाई पनि तपाईँको यस्तो डायलग आउँछ। यसलाई नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट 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 इन्स्टल। अब यसलाई क्लोज गरेर यसलाई फिनिस गर्न सक्नुहुन्छ। यसलाई फिनिस गरिदिनुहोस्। र त्यसपछि अब यहाँ तपाईँको नेपालको झन्डा देख्न सक्नुहुन्छ है। यसलाई डबल क्लिक गरिदिनुहोस्। डबल क्लिक गरिसकेपछि तपाईँको यहाँ यसरी तपाईँको डेट आउने गर्दछ। आज तपाईँको मङ्सिर 8 गते बुधबार हो। मङ्सिर 8 गते बुधबार नोभेम्बर 24 आज बुधबार हो। तपाईँको सबै यो कृष्ण पञ्चमी भनेर पनि देखाएको छ। सबै तपाईँको देखाउँछ यसमा। र फेरि यहीँ डबल क्लिक गर्नुभयो भने क्यालेन्डर पनि यसरी यस्तो क्यालेन्डर पनि देखाउँछ। सो जुन चाहिँ धेरै हेल्पफुल हुन्छ हामीलाई सबै कुरा डेटहरू हेर्नको लागि। यसलाई यसरी क्लोज गर्न सक्नुहुन्छ। अब अलमोस्ट हामीले लगभग सबै धेरै प्रोग्रामहरू इन्स्टल गरिसक्यौँ। अब अरू कुनै छुटेको छ भने चाहिँ यु क्यान चेक इट आउट। आई थिङ्क अब सबै प्रोग्रामहरू चाहिने प्रोग्राम नेसेसरी प्रोग्रामहरू सबै इन्स्टल भइसकेको छ। अब एडोब रिडर तपाईँको चाहिँ एक्चुअली फेरि र कुनै फाइललाई चाहिँ यसरी डबल क्लिक गरेर यो एडोब रिडरको फाइल हो। यसरी डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेर यसरी एडोब रिडर तपाईँको अब ओपन हुँदैछ।
सो यसलाई चाहिँ अब तपाईँको यस्तो डायलग बक्स आउँछ यहाँ तपाईँको तलपट्टि एक्सेप्ट भन्ने छ यसमा एक्सेप्टमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँको एउटा पिडिएफ फाइल तपाईँको ओपन हुन्छ यसरी सो यहाँ अर्को पनि छ यहाँ यही देख्न सक्नुहुन्छ यो पनि तपाईँको पिडिएफ फाइल हो यहाँ डबल क्लिक गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ पिडिएफ फाइल सो अब अलमोस्ट हामीले सबै प्रोग्रामहरू चाहिँ अब चाहिने प्रोग्राम राखिसकेको छौँ अब लास्ट फाइनल्ली यहाँ मलाई चेक गर्ने भनेको चाहिँ मलाई साउन्ड एक्चुअली म चेक गर्छु साउन्डमा साउन्ड आउँछ कि आउँदैन त्यो साउन्ड आएन भने चाहिँ स्पिकरमा साउन्ड आएन भने चाहिँ यो साउन्ड ड्राइभर राख्नुपर्ने हुन्छ यदि तपाईँको साउन्ड को हार्डवेयरमा तपाईँको केही प्रब्लम छैन भने तपाईँको चाहिँ ड्राइभर राखेपछि तपाईँको साउन्डले पनि काम गर्छ सो अब यहाँ पनि देख्न सक्नुहुन्छ एन्टिभाइरस तपाईँको टोटल भाइरस तपाईँको एफ ड्राइभमा 1026 वटा सबैभन्दा धेरै सीमा भन्दा डीमा धेरै र डी ड्राइभमा भन्दा डी ड्राइभ भन्दा ई ड्राइभमा धेरै र डी ड्राइभमा भन्दा ई ड्राइभमा धेरै तपाईँको ई ड्राइभमा धेरै भाइरस छ जुन चाहिँ 1026 भाइरस लागेको छ भने रिपेयर पनि 1026 वटा भइसकेको छ सो यसलाई पनि अब अनि स्ट्याटस फिनिस छ सो यसलाई क्लोज गरिदिनुहोस् यसलाई पनि क्लोज गरिदिनुहोस् अब तपाईँ कुनै पनि पेन ड्राइभ होस् चाहे जेसुकै होस् राख्ने बित्तिकै पहिला सुरुमा यदि तपाईँलाई अननोन पेन ड्राइभ हो भने चाहिँ यसलाई राइट क्लिक गरेर पहिला सुरुमा चाहिँ स्क्यान गरेर मात्रै यो खोल्नु पर्दछ यदि तपाईँले डाइरेक्ट खोल्नु भयो भने चाहिँ भाइरस लाग्ने रिस्क हुन्छ र यसले अटोमेटिक पेन ड्राइभ राख्ने बित्तिकै अटो स्क्यान पनि गर्न त गर्छ तर त्यही पनि तपाईँले चाहिँ आफै पछि पनि म्यानुअली पनि गर्न सक्नुहुन्छ सो अब लास्ट फाइनल्ली चाहिँ यो तपाईँको जुन यो डेस्कटपमा जुन मैले कपी गरेको थिएँ यसलाई पनि तपाईँले डिलिट गर्न सक्नुहुन्छ यसलाई पनि यहाँ गएर डिलिट बटन डिलिटमा गएर यस गरिदिनुहोस् सो फाइनली अब मलाई चाहिँ यसको साउन्ड चेक गर्न छ साउन्ड कति काम गर्छ गर्नु भनेर साउन्ड सो यसको लागि म चाहिँ एउटा मिनी स्पिकर एउटा तपाईँको अक्स केबलको थ्रुबाट एउटा मिनी स्पिकरबाट म टेस्ट गर्न लाग्छु तपाईँले चाहिँ इयरफोनहरू जे पनि इयरफोनहरूबाट नि युज गर्न सक्नुहुन्छ इयरफोन लगाएर पनि चेक गर्न सक्नुहुन्छ आउँछ कि आउन भनेर साउन्ड सो लेट मी अन दिस The Bluetooth device is ready to pair. र यो अक्स केबलको पोर्ट छ यहाँ यसलाई चाहिँ यहाँ राख्नुस् र अर्को चाहिँ तपाईँको यो जुन The Bluetooth device is connected successfully. The Bluetooth device is ready to pair. यो चाहिँ मेरो मोबाइलको ब्लुटुथमा अटोमेटिकली कनेक्ट भइरहेको छ सो मैले यसलाई अफ गरेँ र अब चाहिँ यो तपाईँको जुन यो अर्को एउटा ज्याक चाहिँ तपाईँको यहाँ राख्नुहुन्छ अक्स केबलको भने अर्को अक्स केबलको चाहिँ कम्प्युटरको जुन अडियो पोर्ट छ अडियो पोर्टको 3टा पोर्ट हुन्छ त्यहाँ अडियोको त्यसमा चाहिँ बिच्चकोमा राख्नुहोस् यो बिच्चकोमा चाहिँ यो पोर्टलाई यो ज्याकलाई तपाईँ राख्नुहोस् र त्यसपछि अब लेट्स चेक इट अडियोले काम गर्छ कि नै सो त्यसपछि चाहिँ तपाईँले यो मोड चेन्ज गर्नुपर्ने हुन्छ यो पहिला सुरुमा एउटा सङ प्ले गर्छु सङको लागि स्याम्पल म्युजिकमा गएर यहाँ म्युजिकहरू छ त्यसलाई चाहिँ यो MP3 म्युजिकलाई हामीले ओपन विथ विन्डोज मिडिया प्लेयर नै आई लाइक दिस सो ओके गरौँ यसलाई त्यसपछि रिकमेन्ड सेटिङमा गएर क्लिक गर्नुहोस् त्यसपछि फिनिस गर्नुहोस् सो तपाईँको यहाँ प्ले भइरहेको छ है तपाईँको चाहिँ यहाँ म्युजिक प्ले भइरहेको छ बट यहाँ अहिले कुनै पनि साउन्ड आएको छैन सो म यसलाई मोड चेन्ज गर्छु यसको मोड यो कुन मोडमा छ हैन एकचोटि मोड प्रेस गरौँ यो रेडियो मोडमा गयो अहिले यो अक्स मोडमा बल्ल यो अक्स मोडमा गयो अब देख्न सक्नुहुन्छ अब साउन्ड पनि आयो अब
सो अब साउन्डमा पनि केही प्रब्लम छैन तपाईँले इयरफोनमा अथवा स्पिकर कुनै पनि स्पिकर अथवा उफरहरू कनेक्ट गरेर अब तपाईँले गीत सुन्न सक्नुहुन्छ यसमा साउन्ड सुन्न सक्नुहुन्छ यसरी पनि तपाईँले चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ साउन्डलाई र अर्को साउन्ड चेक गर्नलाई तपाईँले विन्डोजमा क्लिक गर्नुहोस् त्यसपछि साउन्ड भनेर टाइप गर्नुहोस् SOUND साउन्ड भनेर त्यसपछि यहाँ तलपट्टि साउन्ड रिकर्डर भन्ने यहाँ छ त्यसको तलपट्टि साउन्ड भन्ने आउँछ यहाँ साउन्डमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँ स्पिकर भन्नेमा राइट क्लिक गरेर टेस्ट गर्नुहोस् त्यसपछि लेफ्ट राइट दुईटैमा हाम्रो चाहिँ यो साउन्ड आउँछ चेक पनि हुन्छ र त्यस्तै गरी अब सो फाइनल्ली सबै यसमा चाहिने प्रोग्रामहरू सबै सेटिङ्सहरू चाहिँ सबै कम्प्लिट भइसकेको छ सो अब तपाईँले सबै यो फाइल्सहरू फोल्डर्सहरू पहिलाको पुरानो जुन भाइरसले इन्फेक्ट भएको थियो त्यो सबै युज गर्न सक्नुहुन्छ किनकि अब चाहिँ हामीले भाइरस सबै क्लिन गरिसकेका छौँ सो यति गरेपछि चाहिँ तपाईँले चाहिँ तपाईँको आफ्नो कम्प्युटर यसरी रिपेयर गर्न सक्नुहुन्छ अथवा तपाईँको बिजनेस छ कम्प्युटर सप छ रिपेयर सेन्टर छ भने चाहिँ तपाईँले कस्टमरलाई चाहिँ यति गरेपछि कस्टमरलाई चाहिँ तपाईँले यो फाइनल गरेर कस्टमरलाई डेलिभर गर्न सक्नुहुन्छ एन्ड वान मोर थिङ तपाईँले चाहिँ एउटा यसलाई अपडेटले पनि प्रब्लम आउनसक्छ सो त्यसलाई अपडेटलाई अफ गर्नको लागि यहाँ तपाईँले सर्चमा गएर विन्डोज बटन दबाएपछि यहाँ अटोमेटिक अपडेट भनेर टाइप गर्नुहोस् अटोमेटिक अपडेट सरी स्पेलिङ मिलेन अटोमेटिक अपडेट भनेपछि यहाँ तपाईँको टर्न अटोमेटिक अपडेट अन अर अफ भन्ने आउँछ यहाँ क्लिक गर्नुहोस् र त्यसपछि लेट मी यो छ यहाँ तपाईँको इम्पोर्टेन्ट अपडेट यहाँ क्लिक गर्नुहोस् र त्यसपछि नेभर चेक फर अपडेटमा यहाँ क्लिक गरेर तपाईँको एलो फर युजर भन्नेमा यसमा चाहिँ यो चाहिँ अनचेक गर्नुहोस् अनचेक गरेर यसलाई चाहिँ ओके गरिदिनुहोस् सो आई होप यु लाइक दिस भिडियो एन्ड दिस गन बी हेल्पफुल फर यु सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड सी यु इन माई नेक्स्ट भिडियो बाई